महिलाहरूको पट्यार लाग्दो जीवनमा उज्जवल किरण छरेको दिन हो। 12 हाते गुन्युमा बेरिएर दिएको खाने र हराएको गर्ने मात्र होइन, उसले पुरुष सँगसँगै हातमा हात काँधमा काँध मिलाएर समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने प्रमाणित गरेको दिन हो। त्यसैले आजको दिनले यसरी लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन र समाजवादको बाटोमा अगाडि बढ्ने सबैलाई प्रेरणा मिलोस् र नैतिकता हराएको वर्तमान राजनीतिक परिस्थितिमा नैतिक राजनीति गर्न सद्बुद्धि फिरोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। जेलको कालकोठरीमा हुँदा पनि नयाँ उज्यालो देखेर महिनौसम्म नङको र पुरुषको भरमा ससानो काँटी रड र डाडुहरूले सुरुङ खनेर एक दिन मुक्त आकाशमा पुगिन्छ भन्ने आशावादिताका साथ आफू मारिन सक्छ भन्ने जान्दा जान्दै जोखिम मोल्ने ती बहादुर छोरीहरूलाई हामीले सिक्ने भनेको हामीले जीवनमा सदैव आशावादिताका साथ जस्तो सुकै कठिनमा पनि जोखिम मोल्दै अगाडि बढ्नु। यसर्थ म यस जेल ब्रेक दिवसको उपलक्ष्यमा जेल ब्रेक गर्ने कमला नहर्की, उमा भुजेल, कमरेड रिचा, कमरेड सन्जु, कमरेड मिरा मरहटा, महानसहित मिना मरहटा र महानसहित एन्जिला विकलाई उच्च सम्मान प्रकट गर्दै सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको अन्तिमसम्म बस्दिनु हुन म अनुरोध गर्दै अध्यक्षता ग्रहण गर्न चाहन्छु। र यही दिनमा आजै मलाई यहाँ टिपाउनुको भक्तपुरका 4 जना साथीहरूले यस्तो ऐतिहासिक दिनको दिनमा हामी अनिमसन क्रान्तिकारीको सदस्यता लिएर हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ भनेर उहाँले सम्झना दुलाल, यमुना दुलाल, लक्ष्मी राई र मैया भुषालले यहाँ सदस्यता म ग्रहण गरिदियो ऐतिहासिक दिनमा भनेर यहाँ टिपाउनु उहाँलाई पनि हार्दिक स्वागत गर्दै हस् त धन्यवाद। कमला नहर्कीलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कवितालाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मिना मराठाका बुबा नागनाथ मराठालाई पनि अगाडि आएर सम्मानित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सहित मिना मराठाका बुबा नागनाथ मराठा, कमला नहर्की, कविता यहाँ उपस्थित हुनुहुन्छ भने सहित मिना मराठाका बुबा पनि हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई अभिनन्दित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कमला नहर्की, सपना, कविता सहित मिना मराठाका बुवा नागनाथ मराठालाई सम्मान भइसकेको छ। सबै साथीहरूले ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गरेको त्यो भूमिकालाई समर्दै विषयवस्तु राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ कमला नहर्की। सर्वप्रथम मैले आजको दिनलाई सम्झिँदा यसरी सम्झिन्छ कि आज त्यो दिन हो, त्यो ऐतिहासिक दिन हो जहाँ कि हामी महिलाहरूलाई दोस्रो दर्जाको रूपमा मात्रै बुझ्ने गरिन्थ्यो। मैले अनुभूति गर्छु, हामीले अनुभूति गर्छौँ कि आजको दिन चैत्र 17 गते, त्यो 57 सालको चैत्र 17 गते भनेको हामीले जीवनको सार्थकता पाएको दिन हो भनेर मैले त्यसरी ग्रहण गर्ने गर्छु, मैले त्यसरी बुझ्ने गर्छु। वास्तवमा हामी महिला एउटा आइमै होइन, हामी मान्छे हो, हामी मान्छे हो भनेर परिचयको दिएको दिन हो। त्यो व्यावहारिक हिसाबले नै हामीले कुनै भाषणद्वारा कुनै एउटा भन्नुहोस् न बोलीबाट मात्रै होइन कि व्यावहारिक रूपमा हामी पनि मान्छे हौँ है, यो देशका नागरिक हौँ, हामीमा पनि एउटा क्षमता छ, हामी पनि वास्तविक मान्छेको पहिचान दिने तागत हामीसँग छ, हामी मान्छे हौँ भनेर परिचय दिएको दिन हो भनेर मैले त्यसरी चाहिँ सम्झिने गर्छु आजको दिनलाई। त्यति मात्रै होइन, हामीलाई विभिन्न झुट्टा मुद्दामा फसाइएको थियो। हामी माओवादी भएकै कारणले गर्दा, हामी माओवादी विचार आस्था राखेकै कारणले गर्दा, हामी आन्दोलनमा सहभागी भएकै कारणले गर्दा हामीलाई विभिन्न झुटा मुद्दा
लगाएर फसाइएको थियो र त्यसको चाहिँ जवाफ स्वरूप हामीले तिनका ती जेलका पर्खालहरूलाई तोडेर हामी बाहिर स्वतन्त्रपूर्वक बाहिर आउन सफल भएको दिन हो। त्यसैले मैले भन्छु हामीले हाम्रो तागत वास्तविक तागत प्रस्तुत गरेको दिन हो आजको दिन भनेको। मैले केही जेल ब्रेकलाई सम्झिँदा हामी त्यो 4 महिनाको लामो समय अवधि छ त्यसलाई सम्पूर्ण विस्तृत रूपमा यहाँ प्रस्तुत गर्न सम्भव छैन, किनकि हामीले त दिनोरात 4 महिनासम्म रात दिन नभनिकन हामीले त्यो योजना सफल बनाएका थियौँ। ती सबको विस्तृत विवरण यहाँ मैले प्रस्तुत गरेर सम्भव छैन। मैले केही यसका चाहिँ पृष्ठभूमि स्वरूप प्रस्तुत गर्नेछु। 2056 साल 55-56 साल किलोसेरा 2 अपरेसनको कारणले देशैभरिमा हाम्रो पार्टीको लागि एउटा असाध्यै जटिल अवस्थाको दिनहरू थियो। त्यसमा गोर्खा जिल्लामा पनि थुप्रै थुमी हत्याकाण्ड, केराबारी हत्याकाण्ड लगायत ठुला हत्याकाण्ड हाम्रो पार्टी असाध्यै विक्षिप्त भएको थियो। त्यति मात्र होइन, 56 भदौ 23 गते हाम्रो महान शहीद कमरेड बासु बैरागीको शहादतले हाम्रो जिल्ला पार्टीलाई झन् थिलो बनाएको थियो। त्यसकै पृष्ठभूमिमा हामी गिरफ्तार भएका थियौँ। 56 को कार्तिकमा कमरेड सिलु पहिलोपटक गिरफ्तार हुनुभयो। 3 महिनासम्म उहाँ बेपत्ता बनाइनु भयो र जेलमा जानुभएको थियो भने 56 पौष 13 गते म गिरफ्तार परेको थिएँ र माघको 17 गते 56 माघ 17 गते कमरेड सिलु र कमरेड म जेल मोर्चामा भेट भएका थियौँ। जुन दिन हामी जेल मोर्चामा हाम्रो भेट भयो, हिरासतका ती दिनहरू मैले यहाँ प्रस्तुत गर्न चाहन्न। यहाँ थुप्रै योद्धा साथीहरू हुनुहुन्छ जेल हिरासत भोगेर आउने, त्यति किलोसेरा 2 को बेला होस् अथवा पछिल्लो सङ्कटकालको बेलामा जेल हिरासतको पीडाहरू भोगेर आउने थुप्रै योद्धा कमरेडहरू भएको कारणले गर्दा त्यहाँभित्रको वास्तविकता के हुन्थ्यो त मैले यहाँ भनिरहन जरुरी जस्तो लाग्दैन मलाई। हामी पनि त्यति बेला तत्कालीन सरकारले बन्दीहरूमाथि गर्ने व्यवहार सम्पूर्ण खाले व्यवहारहरू भोगेर हामी जेलमा गएका थियौँ। जब हामी 2 जना जेल मोर्चामा भेट्यौँ, हामीले सोच्यौँ कि जेल मोर्चालाई कसरी व्यवस्थित गराउने भन्दा पनि हामी जेलबाट कसरी बाहिरिने, किनकि बाहिरको वस्तुको अवस्था हामीलाई थाहा थियो। बाहिर कार्यकर्ताको असाध्यै सङ्कट थियो, थुप्रै योद्धाहरू शहीद हुनुभएको थियो, थुप्रै योद्धाहरू बेपत्ता बनाइनु भएको थियो, थुप्रै योद्धाहरू जेलमा हुनुहुन्थ्यो र हामी चाहिँ त्यति बेला 17-18 वर्षको उमेर, यो उमेर भनेको जेलभित्र बस्ने हाम्रो उमेर होइन, हामी त बाहिर गएर एउटा मोर्चा सम्हाल्ने उमेर हो। हामीभित्रको यो तागत, हाम्रो यो क्षमतालाई बाहिर आन्दोलनलाई जरुरी छ, हामी जेलभित्र होइन कसरी हामी बाहिर निस्किन सक्छौँ। हामी त्यही दिन जुन दिन हामी भेट भयौँ दिनदेखि नै यो विषयमा हामी छलफल गर्न थाल्यौँ। हामीले थुप्रै प्रयासहरू गऱ्यौँ, थुप्रै अप्सनहरू खोज्यौँ। हामीले त्यतिखेर हामी बिरामीको बहानामा बाहिर गएर हामीलाई लिएर जाने सुरक्षाकर्मीको बन्दुक खोसेर भाग्ने कि साँझ बिहान फोहोर लिन आउने अथवा हाम्रो ढोका बन्द गर्ने, ढोका खुल्न आउने सुरक्षाकर्मीहरूलाई नै अट्याक गरेर त्यहीँबाट भाग्ने कि धेरै अप्सनहरू हामीले खोज्यौँ, किनकि हामीलाई भित्र बस्न मनै थिएन। हामीले चाहिँ जतिखेर पनि हाम्रो दिल दिमागमा बाहिरी मोर्चा नै हाम्रो दिमागमा थियो र हामी जसरी पनि बाहिर जानुपर्छ भन्ने हामी त्यही उद्देश्य सहित त्यही योजनामा हामी केन्द्रित हुन्थ्यौँ। त्यति बेला नै हाम्रो महान शहीद कमरेड आचार्य श्रेष्ठ उहाँले चाहिँ हामीलाई एउटा आइडिया सुझाइदिनु भएको थियो हो। उहाँहरू पनि धेरै प्रयत्न गरिराख्नु भएको थियो। कमरेड विमला भट्ट, रिता ढकाल त्यहाँभन्दा अगाडि महिला वार्डमा बस्नुहुन्थ्यो, उहाँहरूसँग त्यो विषयमा छलफल भएको रहेछ र हामीलाई चाहिँ यदि हामी बाहिर जाने हो भने एउटै मात्रै उपाय भनेको सुरुङ मार्गको बाटो हुनसक्छ, अरू उपाय होइन भने आशाकाजी दाइले हामीलाई त्यो उपाय सुझाइदिनु भएको थियो र हाम्रो दिमागमा जब त्यो विषयवस्तु पस्यो र हामीले त्यसको धेरै अप्सनहरू खोज्यौँ, किनकि महिला वार्ड अथवा जेलभित्रको त्यो प्लास्टर गरिएको वार्डभित्रबाट हामीलाई बाहिर निस्कन खनेर बाहिर निस्किने कुनै पनि साधनहरू हामीसँग थिएन। जब हामी जेलभित्र पस्यौँ त्यति बेला हामीले जेल भनेको साँच्चै जेल त कैदीहरू बस्ने जस्तो भनेर चाहिँ यता सधैँ फोहोरहरू थुप्रेको ठाउँ थियो, त्यसलाई सफा गर्ने सन्दर्भमा हामीले एउटा रड फेला पारेका थियौँ, फलामको रड। सायद पहिला हाम्रो गाउँघरतिर चाहिँ झ्यालहरूमा राखिन्छ सानो छड 1 हातको, त्यस्तो छड चाहिँ हामीले फेला पार्यौँ। कुनै दिन काम लाग्न सक्छ है यो भनेर हामीले जतन साथ राखेका थियौँ र हामीले अब सुरुङ मार्गबाट नै हाम्रो उपाय छ, अरू छैन भन्ने भएपछि कहाँबाट सम्भव छ त भन्दा हामी बसेको भन्दा बाहिर एउटा खाली चौर थियो, त्यहीबाट चाहिँ जो चाहिँ टोयलेटभित्रको चाहिँ ढल चाहिँ त्यहाँबाट बाहिर निकालिने गरिँदो रहेछ एउटा पाइप घुसारेर, त्यो ठाउँ छ त्यसको चाहिँ खोजी गर्नुहोस् भनेर हाम्रो आशाकाजी दाइले चाहिँ जो सुझाइदिनु भएको थियो त्यसको खोजी हामीले गऱ्यौँ कमरेड सिलु र म मात्रै हुँदाखेरि। तर हामी जनशक्तिको कमी र अन्य महिला बन्दीहरू पनि भित्र भएको कारणले गर्दा त हाम्रो प्रयास सफल हुन सकेन र हामी चाहिँ त्यो 2 जना जनशक्तिको अभावको कारण असफल भएको प्रयासलाई अरू उपायद्वारा कसरी सम्भव हुन्छ भनेर खोजी गर्ने सन्दर्भमा कमरेड मिना
कमरेड मिना जेलमा आउनुभयो असारमा। अनि मिना आएपछि पनि हामीले छलफल चाहिँ जारी नै राख्यौँ। पछि कमरेड रिता आउनुभयो र सन्जु आउनुभयो। भदौसम्ममा 57को भदौसम्ममा हामी 5 जना भयौँ जेलभित्र। त्यस पछाडि हामीले चाहिँ कमरेड सिलु र मैले चाहिँ साथीहरू सबैको स्पिड बुझ्यौँ, किनकि हामीभित्र एउटा मालेवादी विचारले लैस एउटा चाहिँ क्रान्तिकारी चाहिँ भावना जो थियो, हामी सबैको स्पिड चाहिँ मिल्दो रहेछ। त्यसभन्दा अगाडि हामी 5 जना एक आपसमा परिचित, सिलु र मेरो एकपल्ट मात्रै भेट भएको थियो। कमरेड मिना र मसँगै कलेज पढ्ने भएको कारणले गर्दा हामी चिनजान थियौँ। तर अरू साथीहरू एक आपसमा हामी चिनजानमा पनि थिएनौँ। हाम्रो कार्यक्षेत्र फरक भएको कारणले गर्दाखेरि हामी एक आपसमा परिचित पनि थिएनौँ। तर जेलभित्र जब हामी प्रवेश गऱ्यौँ, हामीभित्र यस्तो मजबुत एकता कायम भयो कि हामी जे पनि गर्न तयार भयौँ। त्यो हाम्रो चाहिँ मानववादी विचारको कारणले गर्दा नै हामीलाई त्यहाँ पुर्यायो जस्तो लाग्छ। र हाम्रो वर्गप्रतिको निष्ठा, वर्गप्रतिको चाहिँ एउटा भाव जो हाम्रो लगाव हाम्रो जो हो, त्यसले नै हामी जसरी पनि हामी सबैको कमरेड रिता, सन्जु, मिना, हामी सबैलाई चाहिँ कसरी हुन्छ हामी बाहिर जानुपर्छ। उहाँहरू आइसके पश्चात झन् बाहिरको फिल्डको वास्तविकता हामीले महसुस गर्न पायौँ। साँच्चै नै बाहिर चाहिँ झन् जटिल छ है, कार्यकर्ताको चाहिँ अभाव छ। बाहिरी मोर्चा झन् जटिल बन्दैका छ। हामी जस्ता योद्धाहरूको जरुरी बाहिर छ भन्ने हामी सबैमा त्यो बोध भइसकेपछि हामीले सल्लाह गऱ्यौँ। हामीसँग यो उपाय छ, हामीले प्रयास गऱ्यौँ, तर हामी जनशक्तिको कारणले असफल छौँ कि हामी यसो गर्न सक्छौँ भनेर हामी 5 जनाको बिचमा जो हामीले चाहिँ छलफल गऱ्यौँ, हामी तयार भयौँ। हामी सक्छौँ त्यो, किनकि हामी मृत्युलाई जितेका थियौँ। हामीलाई मर्न डर छैन। हामी हरेक चाहिँ प्रतिकूलताभित्र अनुकूलता खोज्नुपर्छ भन्ने भावना हामीभित्र थियो। त्यसको प्रयोग हामीले गर्नुपर्छ र हामी प्रयास गरौँ भनेर हामी एक ठाउँमा आइपुग्यौँ। हामी योजना त्यसरी निर्माण गऱ्यौँ। र कहिलेदेखि सुरुवात गर्ने त त्यसो भए सुरुङको निर्माण, किनकि हामी त अन्य बन्दीहरूलाई चाहिँ अल्मल्याउने अथवा अन्य बन्दीहरूलाई कन्भिन्स गर्ने जनशक्ति पनि हामीसँग थियो। बाहिर चाहिँ सुरक्षाकर्मीहरूलाई कन्ट्रोल गर्ने जनशक्ति पनि हामीसँग भयो। र हामीले पुरुष साथीहरूसँग पनि यो सल्लाह गरेका थियौँ। एउटा कि त्यति बेला नै मैले भने आशा काजी कमरेडलाई म पटक सम्झिने गर्छु। एउटा श्रेय पनि उहाँलाई जान्छ। उहाँले यदि तपाईँहरूले उता सुरुङ निर्माण गर्नुभयो भने हामी पनि तपाईँहरूको वार्डमा आउने बाटो हामी निर्माण गर्छौँ र हामी सबै जान सक्छौँ भनेर उहाँले भन्नुभएको थियो। त्यही कारणले गर्दा हामी पुरुष कमरेडहरूसँग पनि हामी छलफल गर्थ्यौँ। चिठीको माध्यमद्वारा प्रत्यक्ष भन्ने सम्भावना थिएन, हामीले गरिराखेका थियौँ। र त्यति बेला बन्दी कल्याण समिति भन्ने भित्र चाहिँ हामीले निर्माण गरेका थियौँ। हामी क्रान्तिकारी बन्दीहरूकै पहलमा हाम्रै कमरेडहरू नै त्यसको अध्यक्ष हुनुहुन्थ्यो। विभिन्न कार्यक्रमहरू चाहिँ हामीले गर्थ्यौँ त्यो बन्दी कल्याण समिति मार्फत। र त्यही पौष 11 गते जो माओ जयन्तीको दिन हो, त्यति बेला चाहिँ बन्दी कल्याण समितिले त्यहाँभित्र बन्दीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्नको निम्ति भनेर टाइपराइटर चाहिँ दिएको थियो हामीलाई। अनि त्यही टाइपराइटरको उद्घाटन पनि गर्ने र माओ दिवस चाहिँ मनाउने भनेर चाहिँ बन्दी कल्याण समितिले निर्णय गरेको थियो। र हामी चाहिँ यो कसरी सुरुङ निर्माण गर्न सकिन्छ, बाहिर कसरी जान सकिन्छ भन्ने छलफल हामी जो थियौँ र निष्कर्षमा पनि पुगेका थियौँ। र हामी 5 जना बिचमा चाहिँ किनकि कमरेड एन्जिला चाहिँ पौष 25 गते मात्रै आउनुभएको हो पछि, त्यस कारणले गर्दा उहाँ चाहिँ योजना निर्माणमा कमरेड एन्जिला हुनुहुन्थेन। र हामी 5 जना बिचमा चाहिँ त्यसो भए हामी आजको ऐतिहासिक दिन जो माओ दिवस हो पौष 11, आजबाट नै हामी जेल सुरुङ खन्ने कार्यको चाहिँ अभियान सुरु गरौँ र हामी त्यो निष्कर्षमा पुग्यौँ। र हामी भित्र मिटिङ बस्यौँ। हामी छुट्टै, हामी 5 जनाको छुट्टै एउटा कोठा थियो र अन्य बन्दीहरू एउटा कोठामा बस्नुहुन्थ्यो। र हामी त्यसै दिनलाई नै त्यसो भए आज माओ जयन्ती पनि मनाउने र आजै सुरुङको उद्घाटन गर्ने भनेर हामीले पछाडि, किनकि हामी जेलमा गइसकेपछि एउटा वातावरण पनि हामीले तयार गरेका थियौँ। किनकि त्यहाँका पुलिसहरूलाई, त्यहाँको सुरक्षाकर्मीहरूलाई साँच्चै नै यी महिलाहरू चाहिँ यहाँ आएर खुसी छन्, किनकि बाहिर खाइ नखाइ हिँडेका, कति बेला मरुङ्ला भन्ने डरले चाहिँ बाँचेका त्राई भएका, भित्र आएर खाएका छन्, आनन्दसँग बसेका छन्, ढुक्क छन् भन्ने र उनीहरूले हामीलाई एउटा आइमाईको रूपमा पनि बुझेका थिए। किनकि यहाँ प्रश्न उठाउने गरिन्छ, कहाँ महिलाहरूले मात्रै त्यसो एक्लै गरे, त्यहाँ पुलिसको पनि मिलोमतो हुनसक्छ, त्यस्तो पनि हामीले सुन्यौँ होइन। पुलिसको पनि के सहयोग थियो होला र नै सफल भएन त कहाँ सम्भव छ भन्ने थियो। हो, पुलिसले हामीलाई सहयोग गर्यो। कसरी सहयोग गर्यो भने हामीलाई कमजोर सम्झेर उसले सहयोग गर्यो, हामीलाई आइमै सम्झ्यो उसले। हामी बढी त्यही भएर बढी विश्वास गर्यो उसले। यिनीहरू केही गर्दैन, ढुक्क छन्, यिनीहरू के गर्ने, बढी निगरानी उनीहरूले पुरुषहरूलाई नै गर्थे। किनकि हाम्रो यो तागत छ भन्ने उनीहरूलाई उनीहरूले कल्पना पनि गरेको थिएन सायद। र उनीहरू एकदम ढुक्क। फेरि हामीले वातावरण पनि त्यस्तै बनाएका थियौँ। किनकि हामी बिहान 4 बजे उठ्थ्यौँ, साँझ 10 बजे सुत्थ्यौँ। हाम्रो पुरै टाइम टेबल थियो, कति बेला उठ्ने, कति बेला खाने, कति बेला पढ्ने, कति बेला श्रम गर्ने, हामी सबै टाइम टेबलमा चाहिँ हामी चल्थ्यौँ। र उनीहरूलाई एउटा ढुक्कता पनि हामीले पैदा गराएका थियौँ। त्यो एउटा विश्वास थियो कि यिनीहरू हामीप्रति हो, त्यही सहयोग गरेको हामीलाई पुलिसले, हामीलाई कमजोर सम्झेर। र हामीले त्यसै दिन किन हामी भित्र बसेपछि हामी आत्मनिर्भर हुनुपर्छ भनेर त्यो 5 चौरलाई चाहिँ हामीले खनेर पुरै तरकारी खेती लगाएका थियौँ। हामी साँझ बिहान टाइम टेबल अनुसार नै त्यहाँ तरकारी खेती गर्थ्यौँ, त्यसलाई सिँचाइ गर्थ्यौँ, सरसफाइ गर्थ्यौँ। किनकि हामी कुनै पनि बेला हामी खाली रहँदैनथ्यौँ। हामी चाहिँ आफूलाई व्यस्त बनाउन चाहन्थ्यौँ र त्यो एउटा उनीहरूको चाहिँ एउटा विश्वास जित्ने आधार पनि थियो।
अब त्यही हामीले पछाडिको चाहिँ जो खाली जग्गा थियो त्यसमा खनेर हामीले तरकारी रोपेका थियौँ। त्यही ठाउँमा हामीले मल खाद बनाउने, हामीसँग चाहिँ खेर गएका भातहरू तरकारीहरू यस्तोलाई चाहिँ कुहाएर त्यसलाई मलको रूपमा चाहिँ जहाँ कि तरकारी प्रयोग गर्न सकियोस् भनेर हामीले मल खादको रूपमा त्यही पछाडि चाहिँ एउटा खाडल खनेर पौष 11 गते हामीले सुरुङको उद्घाटन गरेका थियौँ। हामीसँग सामग्रीको रूपमा त्यो एउटा छड थियो जो हामीले लुकाएर राखेका थियौँ। र अर्को कुरा सिलुरोमा मात्रै हुँदाखेरि हाम्रो चाहिँ फ्यान राख्नको निम्ति आउँदाखेरि हामीले त्यहाँ त्यो काम गर्ने मजदुरहरूसँग एउटा छिनो 35 रुपियाँमा एउटा छिनो किनेर उहाँहरूलाई खाजा खाना दिएर कन्भिन्स गरेर छिनो पनि किनेर राखेको थियो, कुनै दिन काम लाग्न सक्छ है भनेर। हामीसँग अरू केही थिएन। भित्र गएपछि हामीले रोपेका सयपत्री फुलका बेसरी ठुल्ठुला बोटहरू थिए, त्यसको डाँठहरू हामीले जम्मा गरेर राखेका थियौँ। र हामी कमरेड रिता एउटा सिप पनि छ उहाँसँग विशेष, उहाँले चाहिँ झोला बुन्नुहुन्थ्यो, त्यो यस्तो भिर्ने फित्ते झोला। त्यो हामी चाहिँ आफ्नो आय आर्जनको बनाउने भनेर हामीले धागोहरू किनेको थियौँ र त्यो झोला बुन्न भनेर हामीले केही बाँसको कप्टेराहरू हाम्रै सहयोगदा उनीहरूकै परिवारद्वारा बाँसका कप्टेराहरू चाहिँ मगाउँदै छोटो छोटो त्यो काइयो बनाउने भनेर त्यही अनि ढाका टोपीहरू पनि हामीले बुन्थ्यौँ भित्र। अनि हो त्यही बाँसको केही कप्टेराहरू मात्रै हामीसँग थियो। त्यसलाई मल खादको रूपमा त हामीले सुरुवात गऱ्यौँ, तर त्यसलाई चाहिँ सुरुङको रूप कसरी दिने, कसरी सेभ गर्ने भन्ने चाहिँ हामीमा एउटा चुनौती थियो। हामीसँग भएका सामग्रीहरू त्यति मात्रै थियो, केही जुटको बोराहरू थियो, चामलको बोरा हामीसँग, हामीले प्रयोग गरेको साधन भयो त्यति मात्रै हो। र हामीले बिस्तारै त्यो मल खादको रूपमा अलि मल बनाउने हाल्ने गर्दै त गऱ्यौँ। त्यसलाई चाहिँ रूप त दिनु पऱ्यो सुरुङको, के गर्ने भनेपछि पछि हामीले अब मल अलिक पछि निकाल्ने हो मल भनेर बन्द गऱ्यो। हामी अरू बन्दीहरूलाई भनेको है, यो चाहिँ अन्य बन्दीहरू जो दिदीहरू हुन्थ्यो 2 जना हामीसँग, उहाँहरूलाई चाहिँ हामीले यो चाहिँ मल खाद हो यही हाल्नुपर्छ भने केही दिन चाहिँ केही समय त हामीले त्यसो गऱ्यौँ। पछि सुरुङ बनाउनु पर्ने भएपछि त्यसो रहेन र त्यसलाई पुर्नु पर्ने भयो। र हामीले जुन सुरुङको त्यहाँको अवस्था कस्तो थियो भने त्यो पर्खाल बाहिर पर्खाल चाहिँ अब सिमेन्टेड छ, हामी सिमेन्ट त्यो पर्खाल पोड्न सक्दैनौँ र त्यो जगभन्दा तलबाट चाहिँ हामीले सुरुङ लैजानुपर्छ भन्ने चाहिँ योजनासहित हामीले चाहिँ अलि ओरा पर्खालभन्दा अलि ओराबाट चाहिँ हामीले खन्यौँ, किन जगभन्दा तल लैजाने भनेर खन्दै गयौँ। र त्यसलाई ढाक्ने रूपमा चाहिँ हामीले त्यही बाँसको कप्टेरा, सयपत्री फुलको डाँठ माथि तेर्साउने, त्यसभन्दा माथि जुटको बोरा राख्ने, त्यहाँ माटो छोप्ने, माटोले छोप्ने, जो कि त्यो तरकारीको एउटा ड्याङ जस्तो होस्। त्यो बाहिर चाहिँ सुरक्षाकर्मीहरू चेक जाँच आउँदाखेरि यो चाहिँ तरकारीको ड्याङ हो है भन्ने चाहिँ उनीहरूलाई त्यस्तो विश्वास दिलाउने हिसाबले हामीले त्यस्तो गऱ्यौँ। र त्यो चाहिँ असाध्यै झन्झटिलो भयो, किनकि अब साँझ त्यो फेरि बाहिर थियो, उज्यालोको बेलामा चाहिँ हामीले बिहान उठेपछि मात्रै बाहिर निस्किएर अनि खन्नुपर्ने, उज्यालोको बेला छोटो समय मात्रै हामीले गर्नुपर्ने, जुनसुकै बेला पनि बाहिर पर्खालमा चाहिँ सुरक्षा क्यामेराहरू उक्लिने र त्यहाँको चेक जाँच गरिराख्थ्यो उनीहरूले। त्यो असाध्यै हामीलाई धेरै समय त्यो खोताल्न अनि फेरि भित्र छिरेर खन्न अनि फेरि त्यसलाई पुर्न धेरै समय लाग्ने भएर अनि हामीले त्यसको उपाय पनि हामीले खोज्यौँ। पछिल्लो चरणमा चाहिँ त्यति बेला एउटा डिएसपी भोगबहादुर थापा सायद उहाँ चाहिँ सरुवा भएर गोर्खा जिल्ला आउनुभएको थियो र बन्दीहरू भेट्न जाने भएपछि के चाहिन्छ भनेर सोध्नुभयो। अनि हामी चाहिँ खेल्थ्यौँ पनि त्यति भलिबलहरू यस्तो खेल्ने, अनि हामी त्यसै म तपाईँहरू भलिबल खेल्नु हुँदो रहेछ, भलिबल ल्याइदिन्छु भनेर हामीले एउटा भलिबल ल्याइदिनु भयो। पुरुष कमरेडहरूलाई चाहिँ क्यारिम बोर्डहरू यस्तो के ल्याइदिनु भएको रहेछ। त्यही सिलसिलामा हामीलाई पनि एउटा क्यारिम बोर्ड ल्याइदिएको थियो। पहिला महिलाहरूलाई भनेर सानो क्यारिम बोर्ड दिएको रहेछ त्यहाँभित्र, त्यो एकदम सानो साइजको मैले पहिलोपल्ट देखेको थिएँ। त्यो क्यारिम बोर्ड ल्याइदिएको रहेछ। हामीलाई ठुलो क्यारिम बोर्ड दिएपछि चाहिँ हामीले त्यो क्यारिम बोर्डलाई चाहिँ त्यो सुरुङको ढकानी बनायौँ। ठुलो क्यारिम बोर्ड चाहिँ हामी बाहिर खेल्ने र सानो क्यारिम बोर्डलाई चाहिँ त्यो सुरुङको त्यो चाहिँ घर जस्तो भयो हामीलाई सजिलो, सट्टा तान्ने, भित्र पस्ने, माथि लगाइदिने, अनि फेरि भित्र काम गरेको अनि फेरि घर खोल्या जस्तो खोल्ने, बाहिर निस्किने। त्यो चाहिँ हामीलाई असाध्यै सहज भयो। त्यो चाहिँ अब त्यो धन्यवाद भोगबहादुर थापालाई पनि भन्छु म। त्यसो गर्न थाल्यौँ हामीले, किनकि अब त्यो सुरुङ बढ्दै जाँदाखेरि असाध्यै धेरै माटो निस्किन्थ्यो। अब हामीले चाहिँ कार्यविभाजन कसरी गऱ्यौँ भने त्यहाँ चाहिँ हामी 5 जना भइसकेपछि कार्यविभाजनको कुरा आयो, कसले के गर्ने भनेर समग्र कोअर्डिनेसन कमरेड सिलुले गर्नुभयो। टोटल सुरुङ खन्ने जिम्मा मैले लिएँ र चाहिँ अब कमरेड सन्जुले म सँगसँगै त्यहाँ चाहिँ किनकि माटो निकाल्ने व्यवस्थापन गर्थ्यो, ती धेरै माटो कहाँ राख्ने भन्ने हुन्थ्यो। हामीले सबै माटोहरू त्यही तरकारी बारीमा नै व्यवस्थापन गरेको। र मैले चाहिँ प्रहरीहरूलाई भन्छु चाहिँ हुनुहुन्छ होला, उहाँहरू चाहिँ अब के भन्ने, हामीले उहाँहरूले जसरी हामीलाई बुझ्नु भएको थियो हामीले चाहिँ उहाँलाई उल्लु बनाइदिएकै हो। किनकि हामी जस्तो बुद्धि भएको मान्छेले हुन्थ्यो भने त्यति असहज परिस्थितिलाई स्वतः हामी चाहिँ अनुमान गर्न सक्थ्यौँ जस्तो लाग्छ कि मलाई। त्यो माटो हामीले यति धेरै अग्लो बनाइदिएको थियौँ त्यो बारी कि त्यो यति ठुलो खाडल थियो त्यो टोयलेटको, त्यहाँ पुरै पुरेर त्यहाँ माथि आलु रोप्ने, टमाटर रोप्ने, के रोप्ने सबै रोप्ने, तर तरकारी बारी अलिकति खोसेपछि भित्र ढुङ्गा आउँथ्यो। तर सबै खाडल रोपेर चाहिँ त्यो, किनकि उहाँले मैले भने नि उहाँहरूले हामीलाई आइमै सम्झेर नै उहाँहरू त्यो अनुमान गर्न सक्नु भएन भन्छु कि। त्यस्तो गरेको थियौँ। र सन्जु र म सुरुङमा जाने, म भित्र खन्ने, सन्जुजीले त्यो माटो सप्लाई गर्ने र बाहिर व्यवस्थापन गर्ने।
कमरेड गीताले मुख्य त्यो सेन्ट्री पोस्ट थियो यतापट्टि, त्यो सेन्ट्री पोस्टका चाहिँ प्रहरीहरूलाई चाहिँ अलमल ल्याउने। उहाँले त कतिपय त त्यो झोलाको तानै त्यही सेन्ट्री पोस्ट मुनि तलै लगेर लगाउनु भयो उनीहरूलाई चाहिँ यता दायाँ बायाँ नहोस् भनेर। कमरेड मिना उहाँले चाहिँ मुख्य प्रशासनहरूमा बेला बेला माथि चेक जाँच आइराख्ने यस्तो हुन्थ्यो, भित्र पस्ने हुन्थ्यो, इमर्जेन्सीभित्र के छ कस्तो भनेर पस्ने हुन्थ्यो। त्यसलाई चाहिँ आयो भने उनलाई अलमल ल्याउने, त्यसको निगरानी राख्ने मुख्य जिम्मा सेन्ट्रीको भूमिका उहाँहरू दुईजनाले गर्नुभएको थियो। र पछि आइसके पश्चात एन्जिला कमरेडले चाहिँ भित्रको अन्य दुईजना महिला बन्दीहरूलाई चाहिँ उहाँले, किनकि हामीले त्यहाँभित्र गएर पनि एउटा अभियान चलाएका थियौँ, उहाँ दिदीहरूलाई पनि बाहिर समाजमा गइसकेपछि र केही गरेर खान सक्ने अथवा स्थापित हुने अवस्था होस् भनेर पहिले मैले पढाउँथेँ उहाँहरूलाई। अनि उहाँ आएपछि उहाँले त्यो बुन्न सिकाउनु भयो होइन, उहाँलाई आय आर्जनको काम पनि होस् र शिक्षा पनि होस् भनेर हामीले उहाँलाई एकदम व्यस्त बनाउँथ्यौँ भित्रको भित्रै, किनकि हामीले आफ्नो योजना सक्सेस बनाउनु थियो। त्यहाँदेखि उहाँहरूलाई चाहिँ आज यति होमवर्क पनि थुप्रो दिने क्या, पढेर 2-3 पाउना होमवर्क दिने, यति लेखिसक्नुपर्छ तपाईँहरूले भनेर। अनि त्यो टोपीको बुट्टा पनि, झोला टोपीको बुट्टा पनि यतिवटा बुट्टा बुन्नुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ त्यो होमवर्क स्वरूप चाहिँ हामीले दिन्थ्यौँ। उहाँहरूले मान्नुहुन्थ्यो, हामीलाई विश्वास गर्नुहुन्थ्यो, किनकि हाम्रो व्यवहारद्वारा चाहिँ उहाँहरू एकदम विश्वस्त हुनुहुन्थ्यो। सायद उहाँहरूलाई यिनीहरू केही गर्दैछन् भन्ने त थाहा थियो, तर सुरुमै खन्दैछन् भन्ने चाहिँ उहाँहरूलाई थाहा थिएन, किनकि हामी उहाँलाई भित्र बिजी बनाइदिएका थियौँ। उहाँहरूलाई कोठाभित्रै जाडोको बेला पनि भएको कारणले गर्दा बाहिर निस्कनु हुँदैन थियो। र हाम्रो यसरी कार्यविभाजन चाहिँ हामीले यसरी गरेका थियौँ। र टोटल सुरुङ खन्नाको अवधिमा त्यहाँ भोगेका चुनौतीहरू सबै सम्भवै छैन। धेरैपल्ट हामी एकदम थोरै मात्रै बाँचेका छौँ होइन, भित्रै थुनिएर झन्डै निसासिएर मर्न मात्रै फाँकी भएको स्थिति पनि थियो। त्यो टर्च लाइटको ब्याट्री अहिले एकदम आजभोलि पाइँदैन सायद त्यो लाइट, मलाई धेरै याद आउँछ त्यो जिप लाइटभित्र चाहिँ उज्यालोको लागि चाहिँ भित्र लाइट बाल्थ्यौँ। त्यो ब्याट्री 2 दिनदेखि टिक्दैन थियो, कति बाहिर मगाउनु, अब के गर्छौ भन्ने जस्तो हुन्थ्यो। अनि त्यो प्रहरीहरूलाई चाहिँ हामी छुट्टैलाई कहिले एउटालाई कहिले अर्कोलाई लुकाइ चाहिँ ब्याट्री चाहिँ ल्याइदिन लाउँथ्यौँ, उहाँहरूले ल्याइदिन्थ्यो। अब थाहा हुन्थ्यो, एकांशलाई थाहा हुन्थेन नि त हामीलाई सहयोग गरे भन्ने ठहरिन्थ्यो उहाँहरूलाई, त्यही भएर छुट्टै ल्याइदिनु हुन्थ्यो टर्च लाइटको ब्याट्री। त्यो टर्च लाइट बाल्दै भित्र चाहिँ हामीले खन्थ्यौँ। यति धेरै चाहिँ पानीको मूलै त खेत हो, सायद तपाईँहरू जानुभएको छ भने गोर्खा जेल खेतको बिचमा छ, भित्र पानीको मूलै नै फुट्थ्यो भित्र। त्यो चिसोमा चाहिँ हामीले खन्यौँ। पहिला हामीले गहिरो खन्यौँ, धेरै गहिरो, किनकि हामीलाई त जगभन्दा तलबाट लैजानु पर्नेछ, त्यो सुरुङ चाहिँ फुटाउने हामीसँग तागत छैन, सानो रहरले खन्दैन। तर हामीलाई त्यो व्यवहारिक ज्ञान भएन कि जगमा चाहिँ ठुला ढुङ्गाहरू चाहिँ बिछ्याएर बल्ल बिचबाट चाहिँ पर्खाल उठाउँछ भन्ने कुरा हामीलाई ज्ञान थिएन। हामी त्यहीँ गएर फस्यौँ, त्यो किनकि त्यो उचाल्नै नसक्ने, निकाल्नै नसक्ने जगमा चाहिँ गएर हामी फस्यौँ। र के गर्ने, किनकि झन्डै 6 फिट भन्दा पनि बढी गहिरो चाहिँ खनेका थियौँ हामीले तल गहिराइमा। त्यहाँ गएपछि त पुर्न पनि सम्भव छैन, खन्न पनि सम्भव छैन, हामीलाई सधैँ सङ्कटमा परेको बेला हो त्यो चाहिँ। अनि त्यति बेला हामी के गर्ने, धेरै छलफल गऱ्यौँ। हामी 4 महिना सायद कुनै पनि रात हामी राम्रोसँग सुतेनौँ, किनकि हामीलाई राति आएर काहीँ खुल्या छ, राति आएर खोतल्छ कि भन्ने डर हुन्थ्यो भने एकातिर अर्कोतिर चाहिँ भोलि कसरी खन्ने, किनकि यस्तो अवस्था छ, कुन आइडिया लाएर खन्ने भन्ने त्यस्तो हुन्थ्यो। एकजना बिउजिने साथ हामी 5-6 जना बिउजिन्थ्यौँ। हामी 4 महिनाको रात हामी कुनै पनि पुरै रात हामीले सुतेनौँ। अनि त्यहाँ अब बाहिर त्यतिकै छोड्ने त अवस्था नै थिएन। अनि त्यही रडले चाहिँ त्यही पर्खाललाई फेरि कोट्याउँदा कहिले 1 इन्च जति चाहिँ त्यो सिमेन्ट निस्किन्थ्यो। यसो गर्दा पछि बिचमा त्यो पुरुवा ढुङ्गा चाहिँ सानो निस्क्यो होइन। त्यो सबैभन्दा धेरै खुसी भएको दिन हो त्यो चाहिँ मेरो। अनि मैले त्यो ढुङ्गा निकालिसकेपछि बाहिर आएर साथीहरूलाई भने अब सम्भावना छ, किनकि सानो पुरुवा ढुङ्गा निस्केको छ, अब हामी निस्किन सक्छौँ भने चाहिँ हामी त्यसै रङ्गालो हालेर रोएका थियौँ त्यो दिन खुसीले। र सुरुङ फेरि यस्तो अप्ठ्यारो थियो कि त्यो हाम्रो अनुकूलतामा थिएन। जुन ढुङ्गा निस्किन्छ त्यही ढुङ्गा चाहिँ कोट्याउँदै हामीले त्यही अनुसारको चाहिँ बनाउनु पर्थ्यो, जिगज्याग गर्दै बनाएका थियौँ सुरुङ चाहिँ। करिब 20मा हामीले 15-20 दिन जति चाहिँ हामीले रोक्यौँ कामलाई, किनकि भित्र जेल सुधारको कामहरू भएको थियो। त्यही जेल सुधारको कामको निम्ति चाहिँ भित्र के अरे मजदुरहरू आउने र चाहिँ सुरक्षाकर्मीहरू पनि नियमित ड्युटी गर्ने भएको थियो। हामी टोटल 15-20 दिन चाहिँ हामीले त्यसलाई रोक्यौँ। र पछिल्लो केही दिन फेरि हाम्रो टोइलेट जाम भयो, टोइलेट जाम भएको भाइ गर्ने र त्यो बाहिर चाहिँ सेफ्टी ट्याङ्की बाहिर भएको र त्यसले फाला पर्ने भएको कारणले जहाँ कि हाम्रो सुरुङ थियो त्यहीँनिर सेफ्टी ट्याङ्की पनि थियो। त्यति बेला त्यो चाहिँ एउटा संयोग हो हाम्रो लागि, किनकि हामीलाई यो सफलता प्राप्त गर्नु थियो। यदि त्यो चाहिँ त्यो सेफ्टी ट्याङ्की चाहिँ त्यो सप्लाई चाहिँ सक्सेस हुन्थेन भने हाम्रो सुरुङ खुल्थ्यो, त्यही बाटो हुँदै नै बाहिर चाहिँ त्यो दिशा चाहिँ फाल्नुपर्ने पाइप चाहिँ लाने ठाउँ रहेछ। अनि तर हामी धेरै मेहनत गऱ्यौँ, हामी 5-6 जना नै पुरै काम गऱ्यौँ त्यहाँ होइन। त्यो मजदुरहरूलाई बरु तपाईँहरू खाजा हामीलाई भेट्न आउने मान्छेहरूले ल्याइदिएको खाजाहरू पनि हामीले उहाँहरूलाई खाना दिएर तपाईँहरू आराम गर्नुहोस्, बुढो हुनुहुन्छ सक्नुहुन्न भन्दै मजदुरहरूलाई चाहिँ तिर टङ्गाएर हामी पुरै काम चाहिँ हामीले गऱ्यौँ। त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू आउनुहुन्थ्यो, त्यो जहाँ हाम्रो सुरुङ छ त्यतै टेक्न जानुहुन्थ्यो। अब मिना रिताले त उहाँहरू अझ
बढी ऊ पनि गर्ने समातेर तान्नुहुन्थ्यो त हाम्रो तरकारी कुन चाहिँ किन जान्छ त्यहाँ भन्दै तान्दै यता ल्याउने होइन उनीहरूले सहजता रूपमा लिन्थे क्या त्यो किनकि त्यहाँ त सुरुङ थियो हाम्रो सुरुङ जोगाउनु पर्ने थियो त्यहाँ पुरै हामी आफैले मजदुरी गरेर आफै काम गरेर त्यो टोयलेटको चाहिँ सेफ्टी ट्याङ्कीलाई चाहिँ हामी सफल बनायौँ र हाम्रो सुरुङ पनि हामीले जोगायौँ र करिब 4 महिनाको अवधिमा 3 महिना हामीले त टोटल हामीले चाहिँ त्यहाँ काम गरेका छौँ काम गर्ने समय बिहान नै त्यो 4 महिनामा पुरै चाहिँ बाथको रोगी बने म चाहिँ सुरुङभित्र पस्ने तर बाहिर देखाउँदा चाहिँ बाथको रोगी बन्थेँ म किनकि बिहान हामी सुरुमा जाँदाखेरि नै बिहान नै उठ्ने बाहिर गएर एक्सर्साइज गर्ने रनिङ गर्ने अनि ब्याडमिन्टन बलहरू खेल्ने अनि आएर खाजा खाएर फेरि हाम्रो दैनिकीमा हामी फर्किन्थ्यौँ जब सुरुङको सुरुवात भयो अनि म चाहिँ रोगी भएँ अनि म सबैले त्यो 6 बजीसम्म एउटाको ड्युटी हुन्थ्यो अनि 6:15 चाहिँ चेन्ज गर्न आउने त्यही बेलामा हामी बाहिर निस्किन्थ्यौँ र चाहिँ त्यो चेन्ज गर्ने ड्युटीले चाहिँ मलाई देखेको हुन्थ्यो पछाडि गएको चेन्ज गर्न आएकोले चाहिँ मलाई देखेको हुँदैन थियो अनि त्यही बेला म सुरुङभित्र पसेका हुन्थ्यौँ अनि अरूले सोध्ने बेला खोइ त कमला सिस्टर भन्ने बेला ऊ त रोगी हो त भित्रै सुतिरहेको छ घाम नलाई चाहिँ निस्किँदैन भनेर उहाँहरूले चाहिँ त्यसो भनिदिनुहुन्थ्यो मलाई अथवा चाहिँ यो चाहिँ यो पढाउँदैछ पढ्न बसेको छ पढेर के हुने हो पढिरहेछ भने यसै भनिदिने जस्तै अनि बेला बेला हस्पिटल जाने औषधि ल्याउने डस्टबिनमा फाल्ने अनि टोटल रोगी हुने अनि जब चाहिँ 6 बजेबाट 7 बजे 7:30 बजेसम्म चाहिँ हामी खन्थ्यौँ त्यो बेला कुहिरो लागेको हुन्थ्यो एकदम बेसरी टाढाबाट पनि देखिन्थ्यो र एकदम निहालेर हेर्ने हुन्छ जिल्ला प्रशासन कार्यालयबाट हाम्रो सुरुङ खनेको ठाउँ देखिन्थ्यो तर सेन्ट्री पोस्टबाट चाहिँ प्रत्यक्ष देखिँदैन थियो त्यो हाम्रो बस्ने कोठाले चाहिँ छेकेको हुन्थ्यो पछाडि थियो सायद जानुभएको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो कुहिरो लागेको कारणले गर्दा टाढाबाट चाहिँ देखिँदैन थियो अनि 7:30 बजेसम्म चाहिँ बाहिर निस्केर पनि त्यो म्यानेज हामीले गरिसकेका हुन्थ्यौँ माटोहरू चाहिँ सप्लाई गर्ने ढुङ्गाहरू मिलाएर निस्किसकेका हुन्थ्यौँ र सरसफाइको अभियान सुरु हुन्थ्यो त्यस पछाडि अनि बाहिर सफाइ गर्नको निम्ति पानीहरू लिएर जानुहुन्थ्यो उहाँहरूले अनि त्यहीले चाहिँ आफ्नो हिलो पखालेर पछाडि नै लुगा चेन्ज गरेर अनि म आउँथेँ र अनि बल्ल घाम लागेपछि चाहिँ मेरो बाहिर आगमन मेरो त्यस्तो हुने गर्थ्यो 4 महिनासम्म हामी त्यसो गऱ्यौँ र सुरुङ गर्ने सन्दर्भमा सुरुङ कस्तो छ भनेर अरू साथीहरूलाई थाहा थिएन कस्तो सुरुङको बनावट कस्तो छ कसरी जाने भन्ने कुरा अरू 5 जना साथीहरूलाई थाहा थिएन अघिल्लो दिन मात्रै मैले कमरेड सिलुलाई सुरुङ एकपल्ट हेर्नुहोस् भनेर चाहिँ अघिल्लो दिन होइन त्यही दिनको जब पछिल्लो चरणमा चाहिँ हाम्रो असाध्यै चाप गऱ्यो कमरेड सन्जुलाई चाहिँ अझ हर्मी चौकीको चाहिँ केस लाउनको निम्ति भनेर 1 हप्ता हिरासत लिएर पनि राख्यो अनि हामीहरूलाई पनि जेल सरुवा गर्ने चाहिँ त्यो खालको चाहिँ सल्लाह भइरहेको थियो सायद प्रशासनमा हामी छिटै यदि शुक्रबार 17 गते ननिस्केको भए हामी विज्ञानित हुन्थ्यौँ हामीलाई अन्तै सरुवा गरिन्थ्यो अनि हामीलाई यसो चाप परेर हामीले बिहान मात्रै होइन साँझ बेलाको समय पनि हामीले खन्न थालेको थियौँ साँझ 4 बजे पछाडि चाहिँ अलिक सुनसान जस्तो कता हुने बेलामा पनि हामीले त्यो समयलाई पनि सदुपयोग गरेका थियौँ र 17 गते साँझ 4 बजीतिर चाहिँ मैले सिलुलाई एकपल्ट तपाईँ हेर्नुहोस् भने हामी त्यही दिन निस्किने भन्ने जब भयो तपाईँ एकपल्ट चाहिँ सुरुङ हेर्नुहोस् भनेर उहाँलाई चाहिँ एकपल्ट पछाएको मैले र अरू साथीहरू अरू 4 जना साथीहरू त खुट्टा छाम्दै पछाडि नै आउनुभएको हो त्यो दिनमा तर उहाँहरूको चाहिँ बाहिर ठुलो मेहनत भयो त्यही कारणले गर्दा नै ढुक्कले मैले भित्र खन्न चाहिँ साथीहरूको एउटा विश्वास भरोसा जो थियो त्यही ढङ्गले भित्रै ढुक्कले खन्ने अवसर चाहिँ मैले पाएँ भनौँ मलाई मेरो साथीहरू बाहिर छ मलाई केही हुन्न भन्ने जस्तो एउटा ढुक्क त पैदा भएको थियो त्यति मात्रै होइन हामीले त पुरुष साथीहरूलाई पनि सँगै लिएर आउने योजना थियो 1 हप्ता जति टाइम चाहिँ हामी त दुब्लो पातला थियौँ महिलाहरू होइन तर पुरुष कमरेडहरू चाहिँ धेरै मोटो पनि हुनुहुन्थ्यो लामो समय जेल बस्नुभएका धेरै मोटा कमरेडहरू पनि हुनुहुन्थ्यो उहाँलाई पनि लानुपर्छ भनेर 1 हप्ता जतिको टाइम चाहिँ त्यो सुरुङको आकार ठुलो बनाउनलाई चाहिँ टाइम लाग्यो र हामी अलिक चाँडै निस्किन्थ्यौँ सायद 17 गतेभन्दा अगाडि 1 हप्ता अगाडि नै हामी निस्किन्थ्यौँ होला अनि 1 हप्ता जति चाहिँ त्यो उहाँहरू छिर्नुहुन्न कि अड्किनुहुन्छ होला भनेर फेरि दोहोऱ्याएर खन्नुपर्ने भयो र अन्तिममा आएपछि उहाँहरूले चाहिँ हामी आउने सम्भव भएन तपाईँहरू मात्रै जानुहोस् भन्नुभयो तर त्यो सुरुङ खन्ने अवधिभरि पनि पुरुष कमरेडहरूले पनि धेरै सहयोग गर्नुभयो हामीलाई सबै कमरेडहरूलाई थाहा थिएन खास कमान्डर त्यहाँको लिडर कमरेडहरूलाई मात्रै हामीले जानकारी गराएको उहाँले बाहिर प्रशासनहरू तल झरेको नझरेको उहाँले त्यसरी जानकारी चाहिँ हामीलाई दिने गर्नुहुन्थ्यो र चाहिँ हामीलाई पूर्ण विश्वास थियो कि 17 जना कमरेडहरू हुन्थ्यो त पुरुष कमरेडहरू चाहिँ हामी ठुलै टिम नै हामी बाहिर जाने हो भन्ने योजनासहित हामीले सुरुङ निर्माण गरेका थियौँ तर अन्तमा उहाँहरूले चाहिँ हाम्रो लागि चाहिँ अनुकूल भएन तपाईँहरू मात्रै जानुहोस् भन्ने चाहिँ हामी धेरै भावुक पनि भएका थियौँ त्यो दिन र हामी मात्रै आयौँ र मैले 17 गते साँझ चाहिँ सायद हामीले अब जानुपर्छ बाहिर भनिसके पछाडि त्यही अनुसारको तयारी सबै गऱ्यौँ हामीसँग भएको सामग्रीहरू दिन मिल्ने जतिको त पुरुष कमरेडहरूलाई दियौँ अनि त्यहाँ बस्ने महिला बन्दीहरूलाई दियौँ त्यही दिन चाहिँ हामीले चाहिँ एउटा भोज जस्तो पनि गऱ्यौँ होइन
अरू त के हुन्थ्यो भित्र पुरी सुरी यस्तै आलु सालु यस्तै पकाएर खायौँ, उतापट्टि दियौँ, पुलिसहरूलाई खुवायौँ, दिदीबहिनीहरू खायौँ, के को हो यो भने होइन आज यस्तै खाएको कहिले कहिले रमाइलो गर्न मन लाग्छ नि त भनेर यस्तै सहज गऱ्यौँ हामीले। र साँझपख चाहिँ फेरि हामी कोठाभित्र थुन्यौँ, हाम्रो सुरुङ बाहिर छ, हामी कसरी बाहिर जाने भन्ने हाम्रो एउटा चुनौती त्यहाँनिर थियो। र त्यहीँ कमरेड गीता सधैँ मादल बजाउन सिपाटा हुनुहुन्थ्यो उहाँ गीत गाउनु होइन। उहाँले त्यस दिन चाहिँ त्यो महिलाबन्दी दिदीहरूलाई चाहिँ पुरै त्यहाँ आज गीत गाएर रमाइलो गर्ने भनेर अनि मिना उहाँ एन्जिलाहरूले चाहिँ पुरै त्यो उ गर्न थाल्नुभयो, त्यहाँ मादल बजाएर गीत गाउन थाल्नुभयो। अनि म सन्जु र उमा भएर चाहिँ हामी त्यो एउटा टोइलेटको भेन्टिलेसन थियो पछाडि निस्किन मिल्ने, त्यही भेन्टिलेसन चाहिँ रड गाडेको, अनि त्यही रड चाहिँ हामी काट्न थाल्यौँ साँझपखदेखि नै। यता ठुलो आवाजले माइदल बजाउने जो कि त्यसको आवाज बाहिर नजाओस् भनेर। अनि त्यही चाहिँ त्यो हामीले एउटा हेक्सा ब्लेड पुरुष कमरेडहरू मार्फत चाहिँ एउटा हेक्सा ब्लेड लिएका थियौँ। उहाँहरूले त्यो मुढा बनाउन चाहिँ त्यो बाँस काट्नलाई प्रयोग गर्नुहुन्थ्यो। त्यही हेक्सा ब्लेडले त्यो रडको दुईपट्टि काट्यौँ र त्यो छिनोको काम चाहिँ त्यो दिन मात्रै आयो हाम्रो, जो दिन हामीले किनेर राखेको थियौँ। त्यही छिनोले चाहिँ त्यो दुईपट्टि त्यो रडको दुईपट्टि काटेर बिचको छिनोले उकाएपछि त्यो रड त फुत्कियो। अनि हामी एउटा रड फुत्काएपछि चाहिँ हाम्रो टाउको छिर्यो, त्यहाँबाट टाउको छिरेपछि सिङ्गो शरीर छिर्ने भएको कारणले गर्दा टोइलेटको भेन्टिलेसन फोडेर हामी चाहिँ साँझ निस्केको राति। अनि जब हामी बाहिर निस्के पछाडि चाहिँ अनि हामी क्रमशः पहिले कमरेड सिलु जसलाई चाहिँ केही समय अगाडि मैले उहाँलाई चाहिँ सिकाएको थिएँ यसरी जानुपर्छ भनेर पुरै क्राउडिङ गरेर मिलाइ आउनु पर्थ्यो सुरु मार्ग हुँदै। अनि उहाँ निस्किनु भयो, त्यसपछि म अनि क्रमशः अरू साथीहरू चाहिँ हामी बाहिर निस्क्यौँ। बाहिर त निस्क्यौँ तर खेतको बिचमा अब चैतको बेला पुरै खुरी खन्डाल होइन, यति पुरै टाढा टाढाबाट पनि देखिने त्यस्तो खालको चाहिँ स्थिति थियो। अनि हामीले चाहिँ अब बाहिर सहजै ढङ्गले बाहिर त निस्क्यौँ सुरुङबाट त, तर बाहिर सहजै पार लाउने सक्ने स्थिति थिएन। र झन्डै आधा घन्टा जस्तो चाहिँ टाइम हामी त्यही त्यो जेलको पर्खालको सपोर्ट गर्दै क्राउडिङ गर्दै नै हामी अगाडिपट्टि चाहिँ लिएर मात्रै तलतिर भाग्न सक्थ्यौँ। त्यही बाटो निस्क्यौँ। त्यति बेला हामी अगाडिबाट जो पर्खालको चाहिँ छुट्टिएको ठाउँ थियो त्यहाँबाट बाहिर निस्किने बेला मात्रै हामीले प्रहरीले देख्यो र फायरिङ गर्यो हामीलाई। अनि हामीले सल्लाह गरेका थियौँ यदि हामी खुल्यौँ भने पनि एकजना भए पनि बाँच्नुपर्छ र के चाहिँ हाम्रो त्यो आर्मी पोस्ट पनि हामीले उ गरी फिक्स गरेका थियौँ। र बाहिर यदि खुलिहाल्यो भने चाहिँ हामी आफै कासन गर्ने र चाहिँ हामी एट्याक गर्न आएको चाहिँ योजना बनाउने भन्ने बनाएको थियौँ। जब हामीलाई फायर गर्यो त्यसपछि हामीले चाहिँ एट्याक गर फायर गर भन्दै भाग्दै गऱ्यौँ हामी। अब एट्याक त के गर्नु थियो भाग्दै गऱ्यौँ हामी र चाहिँ सफल भयौँ। त्यो छुट्ने बेला म एक्लै भएँ किनकि मैले एन्जेला हामीले चाहिँ भाग्दा यदि त्यस्तो स्थिति भयो भने छुट्टै भाग्ने र एकजना भए पनि बच्ने भन्ने थियो। मेरो अगाडि कमरेड एन्जेला लड्नुभयो, उहाँलाई उठाउने बेलामा अनि उहाँ चाहिँ साथीहरू बाध्य जानुभयो, म तल झरेर जान्छु भन्दा म चाहिँ एक्लै छुटेँ। र 1 महिनापछि मात्रै हामी जुट्यौँ र पार्टीले हामीलाई अभिनन्दन गर्यो। घटनाक्रम खासमा यिनै हुन्। र मैले के भन्न चाहेँ भने यति ठुलो योजना सायद हामीले यो योजना सक्सेस बनाउँदै गर्दा हामीले यो योजना सफल बनायौँ भने हामी भोलि विश्वमा हामी चर्चित हुन्छौँ, सबैले हामीलाई मान्छ, हाम्रो नाम रहन्छ भन्ने हाम्रो दिमागमा कहिले मेरो चाहिँ आएन है, कहिले आएन। मात्रै मात्रै हाम्रो उद्देश्य थियो कि बाहिर जाने र बाहिरको मोर्चा सम्हाल्ने, बाहिर पार्टीलाई परेको अभावमा चाहिँ हामी पूर्ति गर्ने भन्ने मात्रै हाम्रो उद्देश्य थियो। किनकि हामीले त्यो एउटा जोस जाँगर त्यो आफ्नो वर्गप्रतिको लगाव जो थियो त्यसलाई व्यवहारिक रूपमा प्रयोग गर्नुपर्छ भन्ने मात्रै थियो। तर बाहिर आएपछि चाहिँ अब यसले चाहिँ ठुलै रूप लिएछ, यति ऊ भएछ भने बाहिर आएपछि मात्रै महसुस भयो। किनकि हाम्रो टाउको मूल्यहरू तोकिए होइन, गिरफ्तार गर्नेलाई यति उपहार भनेर पैसाहरू तोकिएपछि मात्रै हामीले त यस्तो ऐतिहासिक काम पो गरेको रहेछ है भन्ने अनुभूति चाहिँ पछि मात्रै भयो। र यो यति ठुलो योजना सफल बनाउनको निम्ति मैले भन्छु सबैभन्दा पहिलो कुरो हामीसँग मानववादी विचार थियो, स्पष्ट विचार थियो। हामी त विचारप्रति प्रष्ट थियौँ र हामीमा हाम्रो क्रान्ति, हाम्रो वर्ग र हाम्रो देशप्रति चाहिँ हाम्रो लगाव हो जस्तो लाग्छ मलाई। र हामी बिचको एकता हो, एक आपसको विश्वास हो। यदि हामी 5 जना 6 जना मध्येमा एकजनाले मात्रै हामी अपोजिसन जनाको भए यो योजना सफल हुन सक्दैन थियो होइन। हामीले एक आपसप्रति विश्वास मात्रै गर्थेनौँ भने यो योजना कार्यान्वयन गरेर पनि त सफल हुन सक्दैन थियो। किनकि म भित्र मेरो के बाहिर बस्ने साथीहरूप्रति विश्वास हुँदैन थियो भने मैले त सुरु नै खन्न सक्दैन थिएँ होइन। मैले सुरु खान्छ यसले भनेर साथीहरूलाई त्यो खालको विश्वास हुँदैन थियो भने झन् त्यो लम्बिन सक्थ्यो अथवा आफ्नो भूमिका नै हुँदैन थियो। त्यो हामी एक आपसको विश्वास र मुख्यतः हाम्रो टिम वर्क हो कि हामीले एउटाले बोलेको एउटा सङ्केत गरेको कुरा अर्कोले बुझ्थ्यो कि हामी त्यति भइसकेको थियो, के भन्न खोज्दैछ उसले, के उसको साइन के हो भनेर बुझ्ने अवस्था भइसकेको थियो। मुख्य कुरा हाम्रो टिम वर्क हो र हाम्रो गोपनीयता पनि हो, हाम्रो जतिसुकै जटिलतामा पनि। किनकि हामीले हाम्रो मृत्युलाई जितेका थियौँ हामीले। आज यो पहिलो कार्यक्रममा सहभागी भएका छौँ।
नेमसन क्रान्तिकारीले आयोजना गरेको। यसमा जेल ब्रेक साथै अभिनन्दन र अन्तर्क्रिया पनि भनेको हुँदा म एउटा ट्रेड युनियन सेक्टरमा श्रमजीवीहरूको चाहिँ जुन नेतृत्व गरेर आइराखेका छौँ, त्यसो भएको हुनाले हामी अहिले जुन राजनैतिक परिस्थिति भोगिराखेका छौँ र यो बेलामा हामी सबैलाई जगजाहेर छ यो नयाँ राजनीतिक परिस्थितिको बारेमा। अहिले हामीले महिलाहरूले ट्रेड युनियनभित्रको महिलाहरूले के गर्दैछ र कहाँ पुगिरहेछ र के चाहिँ समस्या हुन्छ यहाँ भन्ने विषयमा थोरै राख्छौँ। जस्तो हामी अहिले ट्रेड युनियन महिला कमिटीको चाहिँ जुन यहाँ गठन भएको छ, विगतदेखि नै अहिले म अध्यक्ष छु। ट्रेड युनियन महासङ्घको हिसाबले म उपमहासचिव भएर यहाँ काम गरिराखेका छौँ। हामीले महिला नेतृत्व विकासको हिसाबले हरेक पेसा प्रदेश र महासङ्घमा चाहिँ 33% अवधारणालाई अगाडि बढाएका छौँ र हामीले महासङ्घको चाहिँ महिलाबाट महासङ्घको केन्द्रीय लेभलमा 33% पुर्याएका छौँ र हामी तलसम्म 33% अवधारणालाई हामी लाने गरेका छौँ। यसै गर्दा हामीले यहाँभित्र हाम्रो महिलाहरूको समस्या भनेको एउटा तलब भत्ता सुविधा र जागिरको ग्यारेन्टी कसरी गर्ने र सम्मान कामको सम्मान ज्यालालाई कसरी निर्धारण गर्ने भन्ने विषयमा हाम्रो यो कुराहरू हुन्छ यहाँ भने हामीले अर्को विषय महिलाहरूको जुन लिङ्गी हिसाबको जुन असमानताहरू छ, जुन विभेदहरू छ, जुन हिंसाका कुराहरू छ, यसलाई पनि हामीले यो महिला फोरमहरूमा चाहिँ कार्यक्रम गर्दै आएका छौँ। हामीले त्यस क्रममा हामीले वर्षै पछिको एउटा चाडको रूपमा 8 मार्च कार्यक्रम मनाउँछौँ। त्यसपछि हामीले 16 दिने महिला हिंसा विरुद्धको कार्यक्रम मनाउँछौँ। त्यसपछि हामीले अहिले बनेको जस्तो हामीले नयाँ संविधानमा महिलाहरूको चाहिँ हक अधिकारको विषयमा के देखिएको छ त भन्ने विषयमा हामीले हाम्रो चाहिँ मुभमेन्टहरूमा चाहिँ हामीले पढाउने कामहरू गरेका छौँ, प्रशिक्षित गराउने कामहरू गरेका छौँ। हामीले चाहे हाम्रो चाहिँ आयोजना होस्, चाहे हाम्रो चाहिँ एनजिओ आइएनजिओ जुन हाम्रो नेपालमा चाहिँ 10वटा ट्रेड युनियन जुन मिलेर एउटा जेटियुसिसी बनेको छ, त्यो जेटियुसिसीमा पनि महिला कमिटी बनेको छ। त्यो महिला कमिटीद्वारा पनि हामीले 10वटै ट्रेड युनियनको बिचमा पनि मुख्य 3वटा ट्रेड युनियनको महिला कमिटीहरूले चाहिँ हामीले महिला फोरमहरूमा चाहिँ जसरी अहिलेको चाहिँ संविधानभित्र बनेका श्रमको कुराहरू, महिला अधिकारको कुराहरूको विषयमा हामीले प्रशिक्षण दिने पढाउने कामहरू गरिराखेका छन् भने अहिले तपाईँहरूलाई म के अपेक्षा गर्छु भने जुन 2019मा चाहिँ जेनेभा जुन आइएलओ भन्ने एउटा संस्थाले महिला हिंसा विरुद्धको श्रमिकहरूको कार्यस्थलमा हुने महिला हिंसा विरुद्धको 190 महासन्धिलाई जुन पास गरेको छ, जुन आइएलओ गभर्नमेन्टले त्यो जेनेभामा अफिस छ, त्यसको चाहिँ 292वटा देशहरू त्यसको सदस्य छ। त्यो 292 देशमध्येमा 5वटा देशहरूले त्यसलाई अनुमोदन गरेको छ। अहिले 35वटा देशहरूले त्यसलाई निवेदन हालेको छ र त्यसलाई चाहिँ हामीले जेटियुसिसी महिला कमिटीको तर्फबाट सरकारको चाहिँ श्रम मन्त्री, कानुन मन्त्रालय, महिला तथा बालबालिका मन्त्रालयमा हामीले निवेदन हालेको छ। अहिले हामीले त्यो वेबसाइट हेर्दाखेरि हाम्रो चाहिँ नेपालको त्यहाँ निवेदन परेको भने त्यहाँ लेखिएको छैन। सायद हाम्रो नेपालको सरकार कमजोर भएर होला। त्यो भएर यो विषयमा तपाईँलाई म के भन्छु भने तपाईँहरू मेन ठाउँहरूमा जुन सभासद, जुन माननीय विभिन्न खालको भूमिकाको हिसाबले तपाईँहरू आफ्नो ठाउँमा जुन संविधान संशोधन हरेक कुरामा तपाईँहरू हुनुहुन्छ, यस विषयमा हामीलाई पनि जानकारी गराउनुहोस्। हामी पनि तपाईँलाई जानकारी गराउँछौँ। नेपाललाई पनि त्यो 190 जुन महिला हिंसा विरुद्धको अभियानलाई अनुमोदन सरकारको तर्फबाट अनुमोदन गराउनको लागि तपाईँले पहल गरिदिनुहोस् र त्यो अनुमोदन भयो भनेदेखि हामीले जहाँ हिंसा हुन्छ त्यसको त्यो मुद्दालाई टेकेर हामी सरकार समक्ष आफ्नो निकायहरूमा हामीले मुद्दा ल्याउन सजिलो हुन्छ र त्यो अधिकार पाउँछौँ हामी श्रम क्षेत्रको महिलाहरूले। सायद मलाई लाग्छ श्रमिक भनेको सम्पूर्ण महिलाहरूले श्रम गरिरहेका छौँ। यहाँ बसेर खाने महिला कोही छैन। भर्खरै मात्रै चीनमा पनि घरमा बस्ने महिलाहरूको पनि श्रमको मूल्य हुनुपर्छ भनेर जुन एउटा अदालतले फैसला गरेको छ, त्यसो भएको भएर यहाँ सबै दिदीबहिनीहरू कोही पनि फुर्सदिलो छैन। घरमा भए पनि काम गरेको छ, बाहिर पनि काम गरेको छ। हामीले जनयुद्धमा भित्र बसेको महिलाहरूलाई बाहिर निकाल्ने काम गरौँ, बाहिर निकालेर हामीले यहाँसम्म ल्याउने काम गरौँ, यहाँसम्म ल्याएर हामीले संविधान निर्माण गर्ने काम गरौँ। संविधानमा भएका कुराहरू, अधिकारका कुराहरू, एजेन्डाहरू के छन् त्यसलाई हाइलाइट गराएर अब यति नै पुग्दैन। श्रमजीवी महिलाहरू मात्रै होइन, सम्पूर्ण महिलाहरूले अब हाम्रो मुख्य एजेन्डाहरू के हुन् त्यस विषयमा हाइलाइट गराएर देशभरि कार्यक्रम सञ्चालन गरौँ, देशभरि कार्यक्रम राखौँ। हामी ट्रेड युनियनको क्षेत्रमा समावेश हुन्छौँ, तपाईँहरूले पनि कार्यक्रम गर्नुहोस्। अनि मात्रै फेरि महिलाहरू उठ्नेवाला छ, होइन भने महिलाहरू केही निराश, केही सुतेका छन्। सहरमा होला चट्टाचुट्टो परेर हिँड्नेहरू देखिन्छ, तर गाउँमा हामी सबै आफ्नो
ठाउँमा के हो कसो अलमल परेर बसिरहेका छौँ। ती महिलालाई उठाउनको लागि अनावश्यक क्रान्तिकारीले मुख्य पहल गरोस्, त्यसमा हामी सायद हामीलाई पनि तपाईँले सपोर्ट गर्नुपर्छ भन्ने कुरा राख्दा यो 3 मिनटभित्र मेरो कुरा यति हो भन्दै बिदा हुन्छ। हाम्रो समाज अहिले परिवर्तित अवस्थामा छ र हामीले कोही पनि विगत माओवादीको इतिहासलाई हेर्दाखेरि हामी के गर्यौँ या हामी गलत गर्यौँ भन्ने ठाउँमा हामीलाई अहिले पनि छौँ भन्ने लाग्दैन। इतिहासप्रति हामी गर्व नै गर्छौँ। अहिले जेल ब्रेकको इतिहास होस् या अहिले जति पनि महिलाहरूले गरेका कामहरू छन्, अहिले जुन वीरताका गाथाहरू कोरेका छन् महिलाहरू, त्यो सबप्रति हामीले गर्व गर्दैछौँ। यो अवस्था पहिला थिएन, हामीलाई थाहा छ र यो युद्धले सिकायो हामीलाई। हाम्रो सैन्य फाँटमा तपाईँहरूले हेर्नु भने 40% महिलाहरूको सहभागिता थियो। साङ्गठनिक फाँटहरूमा पनि महिलाहरू उभरिएर आएको थियो र अहिलेको जुन अवस्था छ, हामी चाहिँ अहिले महिला 33% पुर्याउनलाई राख्नुपर्ने अवस्था किन देखिएको छ भन्दाखेरि कतै हामीले महिलाहरू त्यो जुन महिलाहरूले हामीले आवाज उठाउन त प्रेरित गर्यो, महिलाहरूले आफ्नो अधिकार पनि खोजे, तर त्यसलाई व्यवस्थित गर्ने सवालमा चाहिँ हामी कतै चुकेका त छैनौँ। अहिले जुन समुदायबाट आएको छु, मधेसी समुदाय घुम्टोभित्रको समुदाय थियो, अहिले त्यो पनि धेरै परिवर्तन भइसकेछ। त्यहाँ पनि एउटा युद्धले राम्रो प्रभाव पार्यो। युद्धकाल अवस्थामा पनि त्यहीँ पनि म त्यतिखेर 70मा कार्यरत थिएँ। त्यहाँबाट पनि मधेसी महिलाहरू तपाईँको 15-16 जना होल टाइमर निस्किनु भनेको त्यो सामान्य कुरा थिएन। त्यहाँ निस्किन सक्ने अवस्था थिएन, तर पनि निस्कियो। तर अहिलेको सवालमा जुन इतिहास हामीले हिजै कोरेर आयो, जुन वीरताका गाथाहरूमा हिजो कोरेर आएका छौँ, सबै थोक बन्दुक पनि पड्काउन सक्ने महिला, सबै गर्न सक्ने महिला, अहिले चाहिँ 33% पुर्याउनलाई चाहिँ हामीले महिला चाहिँ अलिक सक्दैन कि अलिक पुरुषहरूलाई अलिक बढी दिउँ कि भन्ने जुन मानसिकता छ हाम्रोमा, त्यो हाम्रो नेतृत्वले त्यसलाई चिर्न सक्ने कि नचिर्न सक्ने। देश सङ्घीयतामा जाँदाखेरि हामीले तत्त ठाउँमा नेतृत्वहरूको त्यो हामीले सङ्घीयता अनुसारको ढाँचा बनाउन सक्ने कि नसक्ने। अब हामी खुला राजनीति परिस्थितिमा छौँ, त्यो हाम्रो लागि चुनौतीको विषय छ। अहिले चुनावको जतिखेर कुरा आउँछ भने महिलाहरू अब पुरुषहरूलाई चाहिँ प्रत्यक्षमा दिउँ रे, समानुपातिकमा महिलालाई चाहिँ कोटा पूर्ति गरौँला भन्ने जुन किसिमले हामीमा मानसिकता जुन जागेको छ, महिलाहरूलाई हाम्रो यस्तो जुन एउटा यस्ता बहादुर महिलाहरू छन्, जुन महिलाहरूको इतिहास गरेका छन्, यिनलाई हामीले अब प्रत्यक्ष फिल्डमा कसरी उतार्न सक्छौँ भन्ने किसिमले हामीले त्यो ट्रेनको विकास गर्ने कि नगर्ने। हाम्रो महिला साथीहरूमा पनि किन यस्तो भएको, समानुपातिकमा जाने भने बारम्बार हामी समानुपातिकमा गइराख्ने पाइराख्ने भन्ने मनस्थिति बन्ने। उहाँहरू आफै पनि म प्रत्यक्षमा जान्छु भनेको किसिमले एउटा लडाइँ लड्नुपर्छ र जानको निम्ति आँट पनि गर्नुपर्छ। पार्टीले एउटा योजना बनाओस्, तलदेखि माथिसम्म, स्थानीय तहदेखि माथिसम्म कसरी महिलाले त्यहाँ विकास गर्न सकिन्छ। गाह्रो छैन अहिलेको स्थितिमा। अहिले मधेसी समुदायका महिलाहरू पनि निस्किन्छन्, तपाईँको पायो भने अहिले अपर्च्युनिटीको तपाईँ आफ्नो भविष्य देख्छन्। हिजोको ढाँचामा हामीले सङ्गठन बनाउन सक्ने स्थिति छैन। हिजो हामीले या त युद्धकालमा चाहिँ मर्ने डरले आउँथ्यो, मारे अब निस्किसकेपछि त्यतिकै पनि समाएर मार्छ भन्ने पनि डरले आउँथ्यो। त्यो स्थिति पनि छैन। अहिले खुला स्थिति छ। खुला प्रतिस्पर्धामा हामीले महिलालाई कसरी उतार्न सक्छौँ, यस सवालप्रति पार्टी गम्भीर होस् र अलिक गम्भीर भएर सोच्दाखेरि सायद लाग्छ फेरि पनि माओवादी जसरी तपाईँको 64को चुनावमा 1 नम्बरको पार्टी बनेर आएको थियो, फेरि पनि आउन गाह्रो हुँदैन र महिलाहरू पनि प्रत्यक्षबाट पनि जितेर आउन सकिन्छ। र जुन जनवर्गीय सङ्गठनहरू अलि महिला मैत्री भएन भन्ने जुन किसिमको छ, म जुन अहिले जनवर्गीय के भन्छ अहिले जुन कमिटीमा छु, त्यो महिला मैत्री नै छ भन्ने एउटा म भन्न चाहन्छु। किनभने हाम्रो सम्पर्क कमिटी अहिले 7वटा जिल्ला छन्। हाम्रो 7वटा जिल्लामध्ये 3वटा जिल्लाको अध्यक्ष पनि हामी महिला नै छौँ र अरू साथीहरू पनि हाम्रो महिलाको राम्रो सहभागिता छ। र त्यहाँ हामीले यदि हामीलाई पार्टीले राइट दियो भने महिलाको छुट्टै एउटा पहिला विभाग बनाएको थियो, अहिले हामीलाई महिलाको छुट्टै बनाउन दियो भने पनि हामीले त्यहाँ महिलाकै जिल्ला कमिटी पनि राम्रो हिसाबले बनाउन सक्छौँ। आजको यो ऐतिहासिक कार्यक्रम साँच्चै हामी भाव विभोर पनि भएका छौँ र मलाई यहाँ अघि कमरेड सपनाले बोल्दै गर्दाखेरि मलाई के याद आयो भने हिजो भीषण 10 वर्षको जनयुद्धमा हामीले कयौँ सफलताहरू प्राप्त गरेका थियौँ र सँगसँगै जनयुद्धको त्यो तुफानी केन्द्रमा हामी
अगाडि बढ्दै गर्दाखेरि हामीले केही मोर्चाहरूमा हामी असफल पनि हुन्थ्यौँ र हाम्रा धेरै सहयोगदारलाई गुमाउने हामीले गर्थ्यौँ र त्यति बेला कमरेड प्रचण्डले हाम्रो बैठकहरूमा अथवा विचार संश्लेषण गर्नुभएको थियो। हामी 10 वर्षको यो महान जनयुद्धलाई सफलताको बिन्दुसम्म लिँदै गर्दाखेरि हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका छौँ र त्यो विचार थियो, त्यो भावना थियो, त्यो एउटा सर्वहारा वर्ग प्रतिको एउटा लगाव थियो र हामीलाई फेरि पनि हामी प्रेरणा दिन्थ्यो र हामी अगाडि बढ्ने गर्थ्यौँ। त्यसैले म त्यो जनयुद्धको महान वीरता र गाथाहरू हामीले त साँच्चीकै हाम्रो जेनेरेसन मलाई के लाग्छ भने जो 10 वर्षको जनयुद्धको उद्घाटन गर्दाखेरि हामीले चौकी आक्रमण गर्दाखेरि पहिलो महिला छापामारको रूपमा सहभागी हुने जो अवसर पायो। फागुन 1 गते 2052 फागुन 1 गते रुकुमको राडी चौकीमा बन्दुक बोकेर त्यति बेला त्यो जनयुद्धमा पहिलो महिला छापामारको रूपमा सहभागी हुने अवसर पाइयो। त्यो म गर्व गर्न चाहन्छु किनभने अब यस्तै युद्ध हुने छैन, किनकि त्यो युद्धमा हामी मात्रै त्यस्तो सौभाग्यशाली थियौँ जुन युद्धमा हामीले सहभागी भयौँ। फर्स्ट जो आक्रमण गर्दाखेरि र जो लास्ट पाल्पाको सदरमुकाम कब्जा गर्दाखेरि पनि ब्रिगेड कमिसारको रूपमा सहभागी हुने जुन अवसर पाइयो, त्यसैले म आफूलाई पनि भाग्यमानी ठान्छु र आज हामी जो हाम्रो जेल ब्रेक गर्दाखेरि साहस वीरता जुन एउटा प्रस्तुत गरेर जो यहाँ हुनुहुन्छ हामीले उहाँलाई सम्मान पनि गरेका छौँ, उहाँलाई सेल्युट पनि गरेका छौँ र हामी साँच्चीकै 40% महिलाहरू बन्दुक बोकेर त्यो युद्धमा सहभागी भएका थियौँ किनकि त्यति बेला हामीसँग सही नेतृत्व थियो, हामीसँग सही विचार थियो। मालेमाबाद अघि भनिसक्नुभयो किनकि हामी सर्वहारा वर्गप्रति हामी समर्पित थियौँ र हामीलाई के लाग्थ्यो भने सर्वहारा वर्गको मुक्ति पछि मात्रै महिला मुक्ति सम्भव हुन्छ भन्ने विश्वास थियो र हामी त्यहाँ सहभागी भएका थियौँ र हाम्रा धेरै हजारौँ महिलाहरूले बन्दुक बोकेर हजारौँ महिलाहरू जनयुद्धको अग्रिम मोर्चामा उहाँले शहादत प्राप्त गरिसक्नु भएको छ र हामीलाई लाग्छ कि हामी ती महान शहीदहरूको सपनालाई अझै पनि पुरा गर्नको निम्ति हामी निरन्तर रूपमा अगाडि बढेका छौँ। त्यो दायित्व छ र आज हामीलाई फेरि पनि अर्को दायित्व थपिएको छ कि प्रतिक्रान्ति, हामी क्रान्तिको एउटा मोर्चामा आएका थियौँ र फेरि प्रतिक्रान्ति भएको छ। हामीले सुनेका थियौँ क्रान्ति बाङ्गोटिङ्गो विभिन्न घुमतिर मोडबाट अगाडि बढ्छ भन्ने कुरा हामीले सुनेका थियौँ र हामी जीवन व्यवहारमा बुझेका छौँ। त्यसो हुँदाखेरि हामी फेरि पनि म सम्पूर्ण महिला योद्धाहरूलाई हामीले विगतको त्यो ऐतिहासिक सफलता र हाम्रा वीरता साहसलाई हामीले सम्मान गर्दै र त्यसलाई आत्मसात गर्दै आगामी दिनमा अबको हाम्रो महिलाको कार्यदिशा के हुन्छ भन्ने कुरामा हामी गम्भीरतापूर्वक अगाडि बढ्नुपर्छ र जो हामीले समाजवादी क्रान्तिको आधार तयार गर्नको निम्ति फेरि पनि एकपटक महिलाहरू अगाडि बढ्न जरुरी छ। हामीले संविधानमा प्राप्त गरेका अधिकारलाई आत्मसात गर्ने र कार्यान्वयनमा अगाडि बढ्ने अहिले जुन हामीले व्यवहारमा भोगिराखेका छौँ कि पार्टीभित्रको जुन समस्या अथवा पार्टी विभाजनको समस्याले गर्दाखेरि हामीलाई केही समस्या भएको छ र हामी विश्वास छ कि हामी फेरि पनि एक ढिक्का भएर हाम्रो नेतृत्वप्रति समर्पित भएर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु र बाँकी हामी धेरै बहस र छलफल गरेर जानुपर्ने छ। हामीले पार्टीभित्र पनि नेतृत्व तहमा जुन खालको हामीले अहिले जो प्रतिनिधित्व कुरा पनि छन् गम्भीर रूपमा छन् र यो कुरालाई पनि व्यावहारिक रूपमा हामीले कार्यान्वयन गर्न जरुरी छ किनकि त्यो हामी आफूलाई आफ्नो शक्तिलाई बलियो बनाउन सक्यौँ भनेपछि बाह्य शक्तिसँग हामी लड्न सक्छौँ भन्ने कुराहरू राख्दै मैले आफ्नो छोटो भनाइ टुङ्गाउँछु। अभिवादन। हामीले इतिहास रच्यौँ, न भूत न भविष्य,
सायद हामीले 10 वर्षको जनयुद्ध अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सिङ्गो नेपाली समाजको वस्तुगत र आत्मगत स्थितिको अध्ययन समीक्षा र समकालीन अन्तर्राष्ट्रिय परिस्थितिको का सबलता र असफलताका पाटाहरूको अध्ययन गरेर महान जनयुद्धमा को प्रक्रियामा हामी सहभागी बन्यौँ। मलाई लाग्छ अहिले गोर्खाकै प्रसङ्ग भयो। हामी महान जनयुद्धको अन्तिम तयारीको केन्द्रीय समितिको अन्तिम बैठक गोर्खा बसेका थियौँ र अनि हामी जनयुद्धमा हाम फालेका थियौँ। त्यति बेला सानो 19 जनाको केन्द्रीय समिति थियो। सौभाग्य म मात्रै महिला केन्द्रीय सदस्य हुने मैले अवसर पाएको थिएँ। हामी युद्धको प्रक्रियामा धेरै हाम्रा सहकर्मीहरूलाई गुमाएर आयौँ। कति बेपत्ता, कति शहीद, कति घाइते र विभिन्न मोर्चाबाट। तर हामीले 10 वर्ष इतिहास रच्यौँ। समकालीन एउटा प्रतिकूल विश्व परिस्थितिमा नेपालमा एउटा रक्षात्मक स्थितिमा पुगेको कम्युनिस्ट आन्दोलनलाई जनयुद्धको माध्यमबाट एउटा समग्र युद्धका रूपमा नेपाली समाजमा उथलपुथल र एउटा युग परिवर्तन गऱ्यौँ र अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा। तर एउटा साँच्चै एकताबद्ध टिम अनि सपनाजी राख्दै हुनुहुन्थ्यो, एउटा टिम र त्यसको वरिपरि फेरि लाखौँ नेता कार्यकर्ता र करोडौँ जनताको साथ सहयोगले एक अपूर्व कीर्तिमानहरू हामी कायम गऱ्यौँ। त्यो मध्येको एउटा गोर्खा जेल ब्रेक हो। त्यस्तै अरू वीरताका एक कीर्तिमान र प्रतिमान कायम गरेर हामीले नेपाललाई चाहिँ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायौँ। अहिले हामी आफैले सहभागी भएर आएको युद्ध आन्दोलन हामीलाई सहज जस्तो लाग्छ। तर यो बारेका अध्ययन अनुसन्धान अहिले पनि भइराखेका छन्। एउटा सफलता र खुसीले एउटा यो खालका मुक्ति आन्दोलनहरूलाई, यो खालका क्रान्तिहरूलाई कसरी मतलब सिद्ध्याउन सकिन्छ भन्ने ढङ्गले पनि अध्ययन र अनुसन्धान भइराखेका छन् विश्वव्यापी रूपमा। तर हामीले चाहिँ जस युग परिवर्तन गऱ्यौँ र जनयुद्धका जगमै हामी जनआन्दोलन हुँदै गरेर चाहिँ हामी शान्ति प्रक्रिया, संविधान सभा, गणतन्त्र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसमा पनि यो सङ्घीयता गणतन्त्र संसारका धेरै देशमा धेरै तरिकाले छन्। तर हाम्रो एउटा विशिष्ट विशेषता भनेको चाहिँ समावेशी हो, समानुपातिक हो, जसको सबभन्दा बढी लाभान्वित हुने तबका चाहिँ महिला पनि हो। महिला, दलित, जनजाति, आदिवासी, मधेसी जो समाजको सबभन्दा उत्पीडित मध्येको उत्पीडित हो, त्यो तबकाले को अधिकारलाई चाहिँ संविधानमा सुनिश्चित गर्ने कुरा चाहिँ हाम्रो एउटा उपलब्धि, अरू कहीँ उपलब्धि मध्येको पनि एउटा महत्त्वपूर्ण उपलब्धि हो। हामीले साँच्चै उपलब्धि हासिल गरेका छौँ। तर फेरि कार्यान्वयनका चुनौती अहिले जुन ढङ्गले उठिराखेका छन्, आउँदा पार्टीमा नि उठेका छन्, समाजमा नि उठेका छन्, राज्यमा नि उठेका छन्। त्यसैले अहिले हामीले महिला आन्दोलन अब विगतको वीरगाथालाई संस्थागत गर्ने एउटा कुरा छ। तर नयाँ ढङ्गले फेरि महिलाको आन्दोलन यो धेरै समयसम्म रोइराख्ने छ। लिङ्गे उत्पीडन चाहिँ अरू वर्गीय सकिनेछन्, जातीय सकिनेछन्, भौगोलिक सकिनेछन्, सांस्कृतिक सकिनेछन्। तर महिला पुरुष बिचको जो एउटा सम्बन्ध र महिलामाथिको उत्पीडन हो, मनोविज्ञान हो, सोच हो, चिन्तन हो, यो चाहिँ अझै लामो समयसम्म रोइराख्ने छ। त्यसैले एउटा निरन्तर क्रान्तिकारी महिला आन्दोलनको जरुरी छ। त्यसमा पनि अहिले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने र कार्यान्वयन गर्ने एउटा अवसर फेरि हाम्रो पार्टीलाई प्राप्त भएको छ। हामीले प्राप्त गरेको उपलब्धि हामी कार्यान्वयन गर्दै थियौँ, अघि बढ्दै थियौँ। एकाएक फेरि राजनीतिमा एउटा प्रतिगमन भयो। हामीले पार्टी एकता गरेर ठुलो पार्टी पनि बनायौँ, एउटा ठुलो जनमत पनि हासिल गऱ्यौँ, झन्डै 2/3 सरकार पनि बनायौँ। तर हामीले बनाएको सरकार, हामीले बनाएको प्रधानमन्त्रीले नै संविधान र हाम्रा समग्र राजनीतिक उपलब्धिहरू, राज्य प्रणाली, संविधानवाद सबै उपलब्धिलाई समाप्त पार्ने गरेर गरेको पुस 5 को प्रतिगमन यति बेला हामीले त्यसलाई पराजित गर्न सकेका छौँ। र त्यसले मलाई एउटा के अनुभूति भएको छ भने फेरि 5 गतेको प्रतिगमनका विरुद्ध हामी 2 महिना 7 दिन एउटा अथक एउटा निरन्तर आन्दोलन गऱ्यौँ। सबै आए, नागरिक समाज, मिडिया, पूर्व प्रधान आदि इत्यादि। तर मेचीदेखि महाकाली तराईदेखि हिमालसम्मको जनता परिचालन गर्ने एउटा नयाँ आन्दोलन फेरि पनि हामीले कमरेड प्रचण्डको नेतृत्वमा जुन ढङ्गले एउटा टिम परिचालित भएर अनि हामीले फेरि प्रतिगमनलाई पराजित गऱ्यौँ।
म नजिकै बसेर 2 महिना 7 दिन त्यो सङ्घर्ष समितिको म सहसंयोजक पनि थिएँ, केन्द्रीय रूपमा उपत्यकाको मलाई संयोजक पनि बनाइदिएको थियो। मैले धेरै नजिकबाट फेरि सङ्गठन हाम्रो शक्तिसित परिचित हुने कुरा, त्यसलाई परिचालित गर्ने कुरा र हामी फेरि एउटा खालको फागुन 11 को एउटा फेरि प्रतिगमन सच्य अनि उपलब्धि जुन ढङ्गमा हामीले संविधान चाहिँ प्राप्त गऱ्यौँ त्यो पनि बिना प्रचण्ड सम्भव थिएन। त्यो चाहिँ फेरि मैले एकदम नजिकबाट जीवन व्यवहार एउटा गरेको अनुभूति हो। लाखौँ जनता आउनुभयो, लाखौँ कार्यकर्ता खट्नुभयो, अलिकति साइड लागेका जनयुद्धको प्रक्रियाबाट आएको नेता कार्यकर्ता अलिकति साइड लागेर सबै आउनुभयो। अहिले हामीले त्याग गरेर प्राप्त गरेका उपलब्धि गुम्यौँ भन्ने अर्थमा पनि ती सबै आउनुभयो। तर त्यो चाहिँ फेरि अन्तिम भनेको निर्णायक भनेको नेतृत्व हुँदो रहेछ। त्यसैले फेरि हामीले त्यो कमरेड प्रचण्डको नेतृत्वमा प्रतिगमनलाई पराजित गर्न सक्यौँ। फेरि 23 गतेले हामीलाई माओवादी केन्द्र छुट्टै पार्टी बनाइदिएको छ र आज हामी यहाँ धन्नै अब 26 दिन जस्तो 24 दिन जस्तो भइसक्यो। आज त्यो निर्णयका विरुद्ध भर्खरै अध्यक्षकै उसमा नामबाट हामीले सर्वोच्च अदालतमा चाहिँ पुनरावलोकनको निवेदन दर्ता गरेर भर्खर त्यहाँबाट हामी सिधै आएका हौँ। त यसले यहाँ आइपुग्दाखेरिको मैले निष्कर्षमा अध्यक्षले बोल्नुहुन्छ समग्र राजनीतिक बारे मैले बोल्न चाहन्न। तर फेरि यति बेला अब हामीलाई फेरि सपना कमरेडले राखे जस्तै एउटा एकीकृत, एउटा केन्द्रीकृत, एउटा विश्वासमा, एउटा एकतामा चल्ने पार्टी सङ्गठन चाहिँ चाहिएको छ। अहिले चौतर्फी ढङ्गले चाहिँ एउटा के छ, समग्र राजनीतिक उपलब्धिलाई खारेज गर्ने एउटा ग्रान्ड डिजाइन र त्यसको खलनायक केपी ओली बनिराखेका छन्। दोस्रो कम्युनिस्ट पार्टीलाई चाहिँ समाप्त पार्ने। माओवादी र एमाले त दुईवटा भयो, तर अब फेरि माओवादीको नि एउटा सानो 1% को हिस्सा केपीको दलाली गर्न जाने पनि भयो। उतापट्टि फेरि एमाले पनि 3 टुक्रा जस्तो, केपी ओलीको गुट, माधव नेपाल कमरेडको समूह, उता वामदेव गर्दै जाँदाखेरि समग्र कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने एउटा रणनीतिको एउटा खलनायक केपी ओली बनिराखेको बेलामा फेरि अध्यक्ष प्रचण्डको काँधमा चाहिँ फेरि एउटा परिवर्तनकारी, क्रान्तिकारी, सच्चा कम्युनिस्ट, वामपन्थी र देशभक्तहरूको फेरि केन्द्रीकरण, एकीकरण र त्यसको नेतृत्व गरेर चाहिँ फेरि देशलाई फेरि अगाडि हामीले समाजवादतिर जाने जसरी भनेका छौँ। 21औं शताब्दीको नेपाली समाजवाद कस्तो हुने, समग्र कार्यदिशाको विकास र त्यसको कार्यान्वयन गर्ने एउटा अभियान चाहिँ आएको छ। तर यही बेला चौतर्फी अरू हमलाका साथमा चाहिँ नेतृत्व माथि पनि हमला छ, त्यो बाहिरबाट पनि छ, भित्रबाट पनि छ। र आजभोलि मैले सुन्छु पुस्ताको कुरा उठिरहेछ। अरू 3तिरवटा अरू हालेछ, एकातिरबाट चाहिँ एउटा कोणबाट चाहिँ फेरि पुस्ता भन्ने पनि आएको छ। यो हुन्न। राजनीतिक आन्दोलनको नेतृत्व गर्ने विचारले हो, राजनीतिले हो, कार्यदिशाले हो, कार्ययोजनाले हो र त्यसो गरेर मात्रै नेतृत्व हुन सक्ने कुरा हो। र फेरि एउटै नेताले, एउटै व्यक्तिले सबै गर्ने कुरो पनि होइन। नेतृत्व नेताहरूको टिम र नेताहरू मध्येबाट नै नेता हुने र सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिका रूपमा अगाडि बढ्ने कुरा हो भन्ने कुरालाई चाहिँ बडो गहिरोसित आत्मसातीकरण गरेर अगाडि जानुपर्ने छ। र हामीले संविधानमा व्यवस्था गरेका, हामीले आन्दोलनमा धेरै कुरा उठायौँ र तर हामीले त्यति नै कुरा हामीले संविधानमा लिपिबद्ध गर्न सकेनौँ। संविधानमा लिपिबद्ध गरेका, कानुन बनेका कुरा फेरि त्यति पनि हामीले फेरि अहिले कार्यान्वयन गर्न सकिराखेका छैनौँ। मूल पाटो त राज्यको पाटो हो, तर फेरि पार्टी सङ्गठनले र पार्टी नेतृत्वको हिसाबले पनि लागू गर्नुपर्ने कुराहरू छन्। राजनीतिक दल सम्बन्धी कानुन पास भइसकेको छ, त्यसलाई कार्यान्वयन गर्ने कुरा अब शुभारम्भ हुन्छ र अनि त्यसमा चाहिँ फेरि सबैले मेहनत गर्ने कुरा, वैचारिक, राजनीतिक र व्यवहारिक नेतृत्व क्षमताको विकास गर्ने कुरा र आफ्नो आफ्नो ठाउँबाट पहल लिँदै अनि आफूलाई अगाडि बढाउने कुरामा फेरि लाग्ने कुरामा चाहिँ विशेष ढङ्गले सबै तम तयार हुनुपर्दछ। दिएर मात्रै हुने कुरा होइन, लिने कुरा पनि हो। हामीले हिजो बगैर सङ्घर्षमा त्यही गऱ्यौँ नि, आफैले हो नि इतिहास कायम गरेको, आफैले हो नि कीर्तिमान कायम गरेको। राजनीति थियो, कार्यदिशा थियो, सही दिशा, सही राजनीति थियो, सही विचार थियो, सही कार्यदिशा थियो। भित्र हरेक महिलाले आफूलाई खारेर, आफूलाई एकदमै त्यहाँ प्रस्तुत गरेर
अनि जुन ढङ्गले हामीले इतिहासका कीर्तिमानहरू कायम गऱ्यौँ र सिङ्गो युद्धलाई सफल पार्ने कुरामा चाहिँ योगदान गऱ्यौँ र महिलालाई अगाडि बढाउनका निम्ति फेरि महान जनयुद्धले माओवादी आन्दोलनले जुन भूमिका खेल्यो। मैले 1 मिनट समयले कि यहाँ कस्तो भइरहेछ भने महिलाले पाएको अधिकार 12 बुद्धे समझदारीबाट अगाडि बढेको जनआन्दोलन अनि 19 दिने जनआन्दोलन ठ्याक्क सकिएका बेला चाहिँ अनि सङ्कल्प प्रस्तावले आएको भने जस्तो गरेर यहाँ एउटा जो घटनालाई स्थापित गरेर सिङ्गो हो भन्न खोजिएको छ। यति बेला अखिल नेपाल महिला सङ्घले चाहिँ महान जनयुद्ध र सबै खाले जनआन्दोलनको कुल योगबाट विस्तृत शान्ति सम्झौता अन्तरिम संविधानसम्म पुग्दा प्राप्त भएको 33% र संविधानमा जाँदाखेरि लिपिबद्ध गरिएका अधिकारहरूलाई चाहिँ वस्तुनिष्ठ ढङ्गले चाहिँ त्यसलाई 50 चोटि होइन 100 चोटि होइन 1000 चोटि स्थापित गर्ने एउटा अभियानमा लाग्नुपर्छ। यी निश्चित दिवसहरूको विशेष अर्थ छ कि एकदम अपूर्व यी कीर्तिमानहरू हुन्, प्रतिमानहरू हुन्, तर ती सबैको कुलबाट प्राप्त गरेको यो अधिकार चाहिँ जेठ 15 गते अनि त्यति बेलाको पुनर्स्थापित संसदमा एउटा सङ्कल्प प्रस्ताव राखेको हो। अनि त्यसको नायिका चाहिँ एउटा प्रतिगमनको एउटा हिमायतीको स्तरमा आफूलाई गिराउने अहिले विद्यादेवी हुन् भन्ने जुन ढङ्गले गरिएको छ ती होइनन्। गोर्खाका जेल ब्रेकर हुन्, बन्दुक बोकेर हिँड्ने जनमुक्ति सेना हुन्, आफ्ना आफ्ना ठाउँबाट शहादत प्राप्त गर्नेहरू हुन् भन्ने कुरालाई चाहिँ नयाँ ढङ्गले एउटा इतिहास गरेर स्थापित गर्न 1 चोटि होइन 2 चोटि होइन 1000 चोटि लाग्नुपर्ने जरुरी छ। त्यतापट्टि लागौँ भन्ने अपिल गर्दै मेरा भनाइ अन्त गर्छु। धन्यवाद। अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहाललाई आफ्नो विषयवस्तु राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कमरेडलाई। 20औं जेल ब्रेक दिवसको यो ऐतिहासिक अवसरमा आयोजित यो अभिनन्दन कार्यक्रमका अध्यक्ष तथा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीका पनि अध्यक्ष, पार्टीको केन्द्रीय समितिका सहयोद्धा कमरेड अमृता थापा, पार्टी स्थायी समितिका सहयोद्धा कमरेड पम्पा भुषाल र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यो आजको ऐतिहासिक दिन सृजना गर्ने, त्यसको निर्माण गर्ने अभियन्ता कमरेड कमला नहर्की, जसको सम्मान आज हामीले गर्यौँ, त्यस्तै कमरेड रिता र अनि जेल ब्रेकर र शहीद कमरेडका पिता र यहाँ उपस्थित सम्पूर्ण महिला कमरेडहरू, आज म थोरै समय निकाले मैले यो कार्यक्रममा तपाईहरुका कुरा, कमला नहर्कीका कुरा, अरू महिला कमरेडहरूका कुरा सुन्ने अवसरलाई मैले अलि महत्त्व दिएर एउटा कार्यक्रमलाई मैले बरु त्यहाँ नगए पनि केही बिग्रिँदैन भन्ठानेर मैले त्यसलाई हात दिएँ र तपाईहरुको कुरालाई महत्त्वको साथ सुन्न मन लाग्यो। र मैले यहाँ अहिले धेरै कुरा भन्ने भन्दा पनि मैले भनिहालेँ, मलाई तपाईहरुको कुरा सुन्ने इच्छा थियो। अमृताजीले अध्यक्षता ग्रहण गर्दै गर्दा भनेका कुराहरू र मुख्यतः जेल ब्रेकर र त्यसको पनि एकजना कमान्डर कमरेड कमला नहर्की सपनाले त्यति बेलाको सबै घटना विवरण भन्दै जाँदा त्यो जनयुद्धका ऐतिहासिक दिनहरू, त्यसले खडा गरेका ठुल्ठुला कीर्तिमानहरूको सङ्गीत सुने जस्तो लाग्यो मलाई। मैले अहिले अमृताजीलाई भने मलाई त रेस्ट जस्तो पनि आनन्द जस्तो पनि भएको पो छ त यो कार्यक्रममा त। उहाँले भन्दै जानुभयो ती हाम्रा ऐतिहासिक गौरवका दिनहरूको स्मरण दिमागमा ताजा भएर आयो। मैले उहाँले भन्दै जाँदा जनयुद्धको सङ्गीत सुनेको जस्तो, त्यसले एउटा नयाँ संवेदना, एउटा नयाँ उत्प्रेरणा चाहिँ दिएको जस्तो, किनकि आफैमा त्यो जेल ब्रेक एउटा ऐतिहासिक परिघटना थियो। जेल ब्रेक त नेपालमा विगतमा पनि भएका छन् र दुनियाँमा पनि हुने गरेका छन्,
तर गोर्खा जेल ब्रेक महिलाहरूले हाम्रो समाज, पुरानो समाजले जसरी हेर्ने गर्छ महिलाहरूलाई र हामीले विद्रोह मार्फत महिलाहरूको तागतलाई जसरी प्रस्फुटित गर्ने, महिलाहरूमा अन्तर्निहित विद्रोहको क्षमतालाई क्रान्तिको निम्ति ऊर्जाको रूपमा प्रयोग गर्ने सङ्कल्प गरेका थियौँ। त्यसको एउटा उत्कर्ष महिलाहरूद्वारा जेल ब्रेक गरेर दिइएको थियो र त्यो सन्देश यति शक्तिशाली थियो, त्यसले देशभरिका क्रान्तिकारी योद्धाहरू आम रूपमा, चाहे ती पुरुष हुन् चाहे ती महिला, ती सबैमा र मुख्य रूपमा महिलाहरूमा एउटा नयाँ आत्मविश्वास, एउटा नयाँ मनोबल र महिलाहरूले पुरुषभन्दा कम होइन, जरुरी पर्दा बढी पनि गर्न सक्छन् भन्ने कुराको प्रमाण प्रस्तुत गर्यो र त्यसले खालि देशभित्रका क्रान्तिकारी योद्धाहरूमा मात्रै होइन, विश्वभरि नै एउटा नयाँ जिज्ञासा, नयाँ कौतूहल, नयाँ अनुसन्धान गर्नुपर्ने एउटा परिघटनाको रूपमा पनि त्यसले विश्वभरि पनि तरङ्ग पैदा गर्यो। यस अर्थमा हामीले कमला नहर्की लगायत त्यो जेल ब्रेकर कमरेडहरूलाई सम्मान गर्ने कुरा, अभिनन्दन गर्ने कुरा आफैमा एउटा ऐतिहासिक सन्देशका रूपमा निरन्तर चाहिँ दिनुपर्ने, निरन्तर अगाडि बढाउनु पर्ने हाम्रो जिम्मेवारी छ। आज 20औं पटक हामी त्यो जिम्मेवारी पुरा गर्दैछौँ। संक्षिप्तमा भए पनि कमरेड पम्पा भुषालले अहिलेको परिस्थितिको बारेमा र हामी जानुपर्ने अगाडिको दिशाबारे बडो सुस्पष्ट ढङ्गले उहाँले कुरा राख्नुभयो। मलाई लाग्छ तपाईँहरूले त्यो कुरालाई ठिक ढङ्गले बुझ्नुभयो भन्ने मलाई लागेको छ। र फेरि कमरेड पञ्चा, कमरेड सुनिता, कमला, सबै कमरेडहरूले पनि परिस्थितिको केही न केही लेखाजोखा र अब हामी जानुपर्ने कुराको बारेमा यहाँ प्रस्तुत गर्नुभयो। म सबै कमरेडहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले अहिलेको देशको राजनीतिक परिस्थितिको बारेमा, हाम्रा अगाडिको जिम्मेवारीको बारेमा ठिक ढङ्गले नै विश्लेषण गर्नुभएको छ, ठिक ढङ्गले नै संश्लेषण गर्नुभएको छ। अहिले हामीले 10 वर्षको जनयुद्धमा कायम गरेका कीर्तिमानहरू र त्यसले ल्याएका निकै ठुलो युगान्तकारी परिवर्तनहरू, जसको संकेन्द्रित अभिव्यक्ति चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा, एउटा समावेशी लोकतन्त्रको रूपमा संविधानमा लिपिबद्ध गरिएको छ। त्यो संविधानमाथि फेरि एकचोटि बडो निर्मम ढङ्गले प्रहार गर्ने कसरत प्रतिक्रियावादी वर्गले, प्रतिक्रियावादी वर्गका प्रतिनिधिहरूले र ती प्रतिक्रियावादी वर्गको प्रतिनिधिहरू मध्ये पनि सबैभन्दा क्रूर गणतन्त्र विरोधी, संघीयता विरोधी, समावेशी विरोधी, समानुपातिकता विरोधी प्रतिनिधिहरूको खोजी गर्ने क्रममा उनीहरूले केपी ओलीलाई प्रयोग गरेका छन्। त्यो वर्गले, प्रतिक्रियावादी वर्गले र यी उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्र र कसरत भइरहेका छन्, अझै पनि सिद्धिएका छैन। यहाँ अघि नै आइसक्यो, पुष 5 गतेको परिघटना खालि संसद विघटन गर्ने एउटा सामान्य राजनीतिक परिघटना मात्रै होइन र थिएन। त्यो जनयुद्ध र जनआन्दोलनले कायम गरेका हजारौं शहीद बेपत्ता योद्धा र क्रान्तिकारी योद्धाहरूले ल्याएको परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रको हिस्सा थियो। त्यसो भएर हामी सबभन्दा बढी त्यसले कसलाई घोच्यो, कसलाई पीडा दियो, कसभित्र सबभन्दा बढी आक्रोश र आवेग पैदा गर्यो भने जसले समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिलाहरूको निम्ति समावेशी अधिकार, समानुपातिक अधिकार सहित संविधानमा लिपिबद्ध गर्न जोड गर्यो, रगत बगाएर शान्ति प्रक्रिया र संविधान सभा मार्फत धेरै ठुलो सङ्घर्ष र बहस गरेर
त्यसलाई संस्थागत गर्न भूमिका खेल्यो। त्यही पार्टी र त्यही नेतृत्व र तिनैहरूलाई सबभन्दा बढी त्यसले पीडा दियो, त्यसले आक्रोश पैदा गर्यो, आवेग पैदा गर्यो र हामीले एकचोटि फेरि जनतालाई अपिल गर्यौँ र हामीले प्रतिक्रियावादीहरूलाई खबरदारी गर्यौँ। यो सानो दुःखले, सानो त्याग र बलिदानले ल्याएको परिवर्तन होइन। अहिले एकजना मान्छेले निरङ्कुश तरिकाले प्रतिक्रियावादी वर्गको सहयोग लिएर उल्ट्याउन खोज्छ भने त्यो नेपाली जनतालाई सही छैन, त्यो हामीलाई सही छैन। हामी त्यसो हुन दिने छैनौँ भन्यौँ र हामीले जनतालाई अपिल गर्यौँ। तपाईँहरूले देख्नुभयो देशव्यापी रूपमा नै हामी गयौँ। हामी कहिले विराटनगर पुग्यौँ, कहिले धनगढी पुग्यौँ, कहिले बुटोल पुग्यौँ, कहिले पोखरा पुग्यौँ। देशभरि जनतालाई अपिल गर्यौँ। हामीले महिलाहरूलाई, मजदुर किसानहरूलाई, विद्यार्थीहरूलाई, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई अपिल गर्यौँ। तपाईँहरूले देख्नुभयो काठमाडौँमा हामीले 3 पटक कमरेड पम्फाले भने जस्तै एउटा ठुलो केन्द्रीकरण गर्ने र एउटा खबरदारी गर्ने कोसिस गर्यौँ। यो सबैको परिणाम र अरू सबैले पनि सहयोग गरे त्यसमा र एउटा निकै ठुलो षड्यन्त्रलाई चाहिँ हामीले परास्त गरेकै हो। सर्वोच्चले अन्ततोगत्वा चाहिँ जनताको आवाजलाई हेरेर त्यसैको पक्षमा फैसला गर्नुपर्ने स्थिति बनेकै हो र त्यसलाई हामीले स्वागत पनि गरेका छौँ। यो जनताको भावना अनुसारको फैसला पनि भन्यौँ। अहिले तपाईँ हामी जति बेला यो जेल ब्रेक दिवस भनेर मनाउँदैछौँ र महिलाले कायम गरेको एउटा कीर्तिमानलाई हामी सम्मान गर्दैछौँ, स्मरण गर्दैछौँ र देशभरिका जनतालाई हामी अपिल गर्दैछौँ, महिलाहरूलाई अपिल गर्दैछौँ। म के भन्छु भने अझै पनि खतरा टरेको छैन। अब संसद पुनर्स्थापना भयो, संविधान ट्र्याकमा आयो, अब चाहिँ ढुक्कसँग बसे हुन्छ भन्ने स्थिति अझै पनि छैन। यहाँ आइसक्यो। आजै मैले पार्टी अध्यक्षको हैसियतले अस्ति 23 गते फागुनमा अदालतले गरेको निर्णय पार्टीलाई 2टा बनाइदिने अलि अप्राकृतिक र अस्वाभाविक निर्णयका विरुद्ध पुनरावलोकन भनेर सर्वोच्च अदालतमा आज पुनरावलोकन दर्ता गरेर आएका छौँ हामी। म आफैलाई त्यसको प्रमुख पात्र बनाउनाले पहिलोचोटि मुद्दा मैले अदालतमा गएर पुनरावलोकन दर्ता गराउने काम मैले गरेको छु। यो एउटा लडाइँ हो। यो वैधानिक खालको कानुनी किसिमको लडाइँ हो। थाहा छैन, पुनरावलोकन त हुनुपर्छ। मैले त्यहाँबाट निक्लेर मिडियालाई पनि भने यो त पुनरावलोकन त हुन्छ, हुनै पर्छ। किनभने त्यो फैसला राजनैतिक प्रकृतिको छ। रिट निवेदकले दाबी गरे भन्दा बाहिर गएर गरेको फैसला छ। त्यसले न्यायालयले संसद पुनर्स्थापना गर्दा आर्जन गरेको इज्जत र प्रतिष्ठालाई चाहिँ नराम्रोसँग चाहिँ आँच पुर्याएको छ। यसले देश दुनियाँले सबैले हेरेको छ यो पुनरावलोकनको मुद्दालाई। त्यहाँ सर्वोच्चले पक्कै पनि यसलाई रिभ्यू गर्नेछ। पहिला पनि रिभ्यू गरेका उदाहरणहरू छन्। अस्ति भर्खरै केही महिना अगाडि मात्रै पनि रिभ्यू भएको छ सर्वोच्चको फैसलालाई। सर्वोच्च आफैले रिभ्यू गरेर करेक्सन गरेको छ, अहिले पनि गर्नेछ। त्यसमाथि यो फैसला किन चाहिँ अलि बढी राजनीतिक प्रेरित र न्यायिक मान्यता भन्दा बाहिर छ त भन्दा यसले नमागेको, पहिला हामीले केपीलाई के भनेर सडकमा गएका थियौँ भने संविधानले दिँदै नदिएको अधिकार मनपरी ढङ्गले प्रयोग गरेर भङ्ग गर्न पाइन्छ भनेका थियौँ। अहिले हामी के भन्न बाध्य भयौँ भने यो पुनरावलोकनमा जाँदा रिट निवेदकले माग्दै नमागेको कुरा चाहिँ अदालतले जान्ने भएर किन दिन परेको बढी बढी अहिले त्यसो भन्न परेको छ। फेरि कुरा त्यहाँ यसको भित्र गहिरो कुरा के छ त भने एउटा त अस्ति भर्खरै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्माननीयको नेतृत्वको संवैधानिक इजलासले
केपी नेतृत्वको सरकारलाई 76 को धारा 76 को उपधारा 1 को सरकार भनेर फैसला गरेको छ 11 गते फागुनमा। 23 गते फागुनमा गएर फेरि त्यही अदालतको 2 जना न्यायाधीशको इजलासले चाहिँ यो 76(2) को सरकार भन्यो। यो त बडो विचित्रको कुरा भयो। 1 महिना नपुग्दै अदालतको फुल बेन्चको फैसलाका विरुद्ध अर्को फैसला गर्ने तालमेल मिल्यो त यो एउटा त। दोस्रो बडो विचित्र भयो भन्ने मैले भन्ने गरेको छु, किनभने केपी ओलीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसलाई निर्वाचन आयोगमा दर्ता भएर बकाइदा त्यसको स्वीकृति लिएर हामीले प्रतिनिधि सभाको उपचुनावमा पनि भाग लियौँ नेकपाकै नामबाट। नेकपाकै नामबाट राष्ट्रिय सभामा 18-19 जना सांसदहरू र अरू पनि निर्वाचन भयो र त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जो वैधानिक 3 वर्ष झन्डैदेखि लगातार देशको एउटा प्रमुख पार्टीको रूपमा काम गरेको छ, त्यो पार्टीको केन्द्रीय समितिको 2/3 बहुमतले विचार गर्नु होला यहाँ कसरी चाहिँ अस्वाभाविक भयो भनेर हामीले दाबी गरेका छौँ भने त्यही पार्टीको 2/3 बहुमतले केपी ओलीलाई अनुशासनहीन र अराजक काम गरेको, संविधान विरोधी निरङ्कुश काम गरेको भनेर पार्टी सदस्यबाट निष्कासित गरेको थियो। तपाईँ हामी सबैलाई थाहा छ नि यो कुरा। केन्द्रीय समितिको 2/3 बहुमतले निष्कासित गरेको, बकाइदा वैधानिक ढङ्गले आधिकारिक ढङ्गले र निर्वाचन आयोगमा त्यो सबै हामी टाउकै लिएर गएको। हाम्रो टाउको गने हुन्छ केन्द्रीय समितिको संविधान अनुसार, दल सम्बन्धी ऐन अनुसार हामी वैधानिक पार्टी हो, हामी आधिकारिक पार्टी हो। हिजोका नजिरहरू जे छन् सबै 50% भन्दा 1% बढी भएपछि त्यो वैधानिक पार्टी हुन्छ। चुनाव चिन्ह त्यसैले प्राप्त गर्छ, पार्टीको सम्पत्ति त्यसैले प्राप्त गर्छ। यो नजिर पनि हिजोका थुप्रै छन्। हामी वैधानिक पार्टी हो र हामीले केपी ओलीका लोकतन्त्र विरोधी, संविधान विरोधी हरकतका निम्ति र पार्टी विरोधी गतिविधिका निम्ति अनुशासनको कारबाही गरेको छ। कारबाही गरेको डकुमेन्टहरू, माइनेटहरू सबै निर्वाचन आयोगमा छ। यो सबै कुरा देश दुनियाँलाई थाहा छ। तर अदालतको यो 23 को फैसलाले गरी के दियो त? अध्यक्षबाट हटेको चाहिँ केपी ओलीलाई अध्यक्ष नै बनाइदियो। कुरा भन्नु बडो विचित्र छ यो कुरा। विचार गर्दै गयो भने यो कस्तो नाटक भएको हो यो। अब संसदीय दलको बहुमत त्यही 23 गतेकै दिन संसदीय दलको बहुमतको हस्ताक्षर सहित केपी ओलीलाई दल नेताबाट हटाउने निर्णय गरेको संसदीय दलको निर्णय पुस्तिका। कुरा बुझ्नु होला, संसदीय दलको बहुमतको, हाम्रो संविधान अनुसार संसदीय दलको बहुमतले दल नेता हटाउने निर्णय गर्यो भने देन एन्ड देयर तुरुन्तै प्रधानमन्त्री हट्नुपर्छ। त्यहाँ अर्को कुनै ठाउँ छैन। 23 गते दिउँसो म समेत संसदीय दलका अधिकांश सदस्यहरू गएर संसदीय दलको सचिवालयमा हामीले चाहिँ दल नेताबाट केपी ओलीलाई हटाएको बकाइदा बहुमतको हस्ताक्षर, चाहिने भन्दा अझ बढीको हस्ताक्षर लिएर दर्ता गर्यौँ। दर्ता गरेर बाहिर निकाल्दा त 2टा पार्टी भइसकेको फैसला अदालतको आयो। म त बडो विचित्र मैले भन्ने गरेँ यो कस्तो खालको फैसला भयो यो। 2टा पार्टीको समायोजनबाट एउटा पार्टी जन्मियो भनेको श्रीमान श्रीमतीको सम्बन्धबाट बच्चा जन्मियो। 3 वर्षको भइसक्यो त्यो बच्चा हो। 3 वर्षपछि आमाको गर्भमा हालिदिन्छु भनेर मिल्ने कुरा हो यो। यो जति अप्राकृतिक कुरा हो नि, नहुने कुरा हो। 3 वर्ष भइसकेको बच्चालाई फेरि गर्भमा हालिदिने जति त्यो अनौठो र अस्वाभाविक हो। यो निर्णय त्यतिकै अनौठो र अस्वाभाविक हो। त्यसमाथि तपाईहरुलाई यो कुरा पनि जानकारी होस्, यहाँ मिडिया पनि भएको हुनाले मैले त्यो तर्क राख्न पनि खोजेको छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको त्यहाँ माधव नेपाल, झलनाथ खनाल लगायत जो हामी 2/3 बहुमत हस्ताक्षर लिएर संसदीय दलमा गएका थियौं, हामी सबैको पनि पुनरावलोकन हुन पर्छ भन्ने छ।
यो सबैले बुझ्नु जरुरी छ। अहिले उहाँहरू अब अदालतको फैसलालाई हामीले असहमतिता जनायौँ र पुनरावलोकनमा गयौँ, तर हामी फेरि शान्तिपूर्ण र यो लोकतान्त्रिक सिस्टम अन्तर्गत अदालतको फैसला मान्दैनौँ, हामीले भनेका छैनौँ। फैसलालाई चाहिँ हामी मान्छौँ, तर हाम्रो मत चाहिँ असहमति छ, त्यसकारण पुनरावलोकन होस् भनेर हामी फेरि अदालतमै गएका छौँ। यो कुरालाई अदालतले पक्कै पनि हेर्नेछ। बहुमत त्यतापट्टि थियो, धेरै पुनरावलोकन चाहेका छन् र यो मुद्दालाई देश दुनियाँमा सबैले हेरेका छन् भन्ने कुरा चाहिँ अदालतले पक्कै पनि बुझ्नेछ। अब 2 जनाको सट्टा 5 जनाले गरेको फैसला अनुसार 76-1 कि 76-2 भन्ने कुरा त पक्कै पनि सम्मानित अदालतले, सम्मानित प्रधान न्यायाधीशले पक्कै पनि हेर्नुहुनेछ भन्ने विश्वासको साथ आज पुनरावलोकन गरिएको छ। अब मैले यति पनि भने, अब सकेँ फेरि, किन भन्न त धेरै मन लाग्छ तपाईँहरूसँग, अब तर समय छैन। मैले सक्ने बेला के भन्छु भने षड्यन्त्र त भएको छ, भइराखेको छ संविधानका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध। हामीले के प्रमाणित गर्यौँ भने हामी फेरि एक ढिक्का भएर चाहिँ आन्दोलनमा गयो भने केही लाग्दो रहन्छ प्रतिक्रियावादीको भन्ने कुरा अस्ति चाहिँ हामीले 2 महिनाको आन्दोलनद्वारा त प्रमाणित फेरि गर्यौँ। तपाईँ हामी नै हो, सबै हामीलाई दुख्यो, तपाईँहरूलाई पनि दुख्यो। जनयुद्ध र जनआन्दोलनमा इमान्दार भएर गणतन्त्रको निम्ति, समावेशिताको निम्ति, सङ्घीयताको निम्ति लड्ने, सच्चा मनले लड्ने जतिलाई दुख्यो। हामी सबै चाहिँ आवेगमा आयौँ, आक्रोशित भयौँ, संवेदनशील भयौँ र सडकमा हाम फाल्यौँ हामी। मैले त्यसलाई नयाँ प्रकारको जनयुद्ध नै हो यो भने, जनयुद्ध नै हो त्यो। किनभने माओ सेतुङको कुरो भन्दै मैले भन्ने गरेको थिएँ त्यति बेला पनि, राजनीति भनेको रक्तपात विहीन युद्ध हो, युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो। हामी अहिले संविधान र लोकतन्त्र, समावेशिता र सङ्घीयताको पक्षमा, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारको पक्षमा जो लडाइँ लड्यौँ, लडाइँ नै हो, खालि रूप मात्रै हिंसात्मक होइन, शान्तिपूर्ण हो। आजको युगमा र हामीले 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलन, मधेसवादी आन्दोलन, त्यसपछि महिला, दलित, सबै मुस्लिम, आदिवासी, जनजाति, सबैका आन्दोलनको योगफलको रूपमा जुन चेतना देशमा पैदा भएको छ, त्यो चेतनाको बलमा सडकमा शान्तिपूर्ण ढङ्गले हाम फाल्दाखेरि ठुल्ठुला उपलब्धि हासिल गर्न सम्भव छ भन्ने कुरा देखियो। एउटा चाहिँ तपाईँको चाहिँ टेलर हामीले देखायौँ क्या अस्ति, त्यो टेलर हो। प्रतिक्रियावादी अझै षड्यन्त्र गर्न छोडेका छैनन्, उनीहरू अझै षड्यन्त्र गर्दैछन्। अब हामी जरुरी पर्यो भने अब टेलर मात्रै देखाएर नहुने हुनसक्छ। साँच्चैको चाहिँ फिल्म देखाउन पर्यो भने चाहिँ फेरि हामी सङ्घर्षको मैदानमा विचार, योजना, नीति, कार्यक्रम सहित होमिनु पर्ने हुनसक्छ। आज जेल ब्रेक दिवसको सन्दर्भमा क्रान्तिकारी योद्धाहरूलाई अभिनन्दन गर्दै गर्दा र तपाईँ हामी यहाँ जुटेर यो कार्यक्रम गर्दै गर्दा लिनुपर्ने सङ्कल्प फेरि पनि अघि कमरेडले भने जस्तै विचार र राजनीतिक कार्यदिशा मुख्य कुरा हो। त्यो सही छ भने अगाडि जान्छ, गलत छ भने सबै गुम्छ। अहिले हामी निकै ठुलो जोखिममा पक्कै पनि छौँ, तर हामीसँग विचार, राजनीतिक कार्यदिशा सही, नेतृत्व र नेतृत्वको वरिपरि गोलबन्द हुने टिम मजबुत भयो भने मैले चाहिँ के देख्छु भने कोही पनि प्रतिक्रियावादी षड्यन्त्र र षड्यन्त्रकारीहरू हाम्रो अगाडि टिक्न सक्दैनन्। हामीसँग यस्तो अनुभवको खजाना छ, हामीसँग यति धेरै पुँजी छ क्या, अनुभवको पुँजी, सम्पत्ति छ हामीले हिजो गरेको त्याग तपस्याको।
एकचोटि हामीले सङ्कल्प गऱ्यौँ भने र हामी एकताबद्ध भयौँ भने हामी जित्छौँ। अस्ति तपाईँहरूले सुन्नुभयो होला खगेन्द्रजीले क्या एउटा चाहिँ खुला डबलीमा त्यस्तो ओलीलाई समर्थन गर्ने तपाईँ कस्तो भनेर भन्नुभएको थियो। मैले भने ल ठिक छ, ओलीलाई समर्थन गरेँ, एकता गरेँ, ल मेरो कमजोरी नि भनेर तपाईँलाई लाग्छ भने ठिकै छ। अहिले ओलीका विरुद्ध विद्रोहको झन्डा पनि त प्रचण्डले नै उठाए, धन्यवाद किन भन्नुहुन्न भनेको थिएँ मैले। कसले उठाए त झन्डा? त्यसकारण एकचोटि फेरि हामी एकजुट हुनु छ, फेरि एकचोटि सङ्कल्प गर्नु छ। आज 20औँ जेल ब्रेक दिवसको ऐतिहासिक अवसरमा हामीले त्यो स्पिरिटलाई पक्डौँ। मैले त भनेकै छु कुरा भन्नु, म त बाँकी त अब फेरि लड्न पर्दैन। मैले जति बेला नि भनेको छु चाहिँ 19 पृष्ठको चाहिँ डकुमेन्ट लेख्दाखेरि मैले बम्बार द हेडक्वार्टर भनेको हो। बुर्जुवा हेडक्वार्टरमा बम खसाइदिएकै हो। त्यसो गरेपछि मलाई फेरि जेल हाल्ने षड्यन्त्र हुनसक्छ, मार्ने षड्यन्त्र हुनसक्छ। जनयुद्ध सुरु गर्दा त्यसै भनेर सुरु गरेका थियौँ हामीले। अहिले पम्फाजीले भन्नुभयो नि के हुन्छ भन्दै भन्दै गोर्खामै सुरु गर्ने भएको थियो। लास्ट बैठक फोटो खिचिएको थियो कि को बाँचिने हो को मरिने हो भनेर। अब हामी चाहिँ बचियो, अब थुप्रै बासुजी लगायत थुप्रै साथीहरू शहीद भए। अब फेरि एकचोटि मर्न तयार हुने हो भने त लडाइँ जितिन्छ नि। म तयार छु, तपाईँहरू पनि तयार हुनुहोस् भनेर म अपिल गर्न चाहन्छु। र फेरि एकचोटि यो दिवसको आयोजनाको लागि धन्यवाद भन्दै महिला सङ्घलाई बधाई भन्न चाहन्छु। धन्यवाद।